टर्मिनल भोल्टेज हामीलाई चाहिँ डाइरेक्ट यसरी भी जसरी नदिकन हामीलाई चाहिँ कुनै दुईटा नोडको दुईटा टर्मिनलको पोटेन्सियल थाहा छ भने पनि हामी डिफरेन्स क्याल्कुलेट गरेर हामी यो फर्मुलामा चाहिँ वी क्यान सब्स्टिट्युट इट। सो डिभी को ठाउँमा डिभिए माइनस बिबी लेख्न सक्छौँ। So this equation today we are going to use in our derivation of integrator and differentiator. इन्डक्टर को त जस्ट फर द सेक अफ चाहिँ अब सेट राखिदिएको मैले यो हामी यो कोर्समा त्यति धेरै युज गर्दैनौँ, तर पनि युज हुँदै नहुने भन्ने चाहिँ होइन। अगाडि बढौँ। सो अब मैले चाहिँ रिभ्यू गराउँदाखेरि इम्पोर्टेन्ट कुराहरू रिभ्यू गराउँछु, यी कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन् भन्ने हिसाबले। सो क्यारेक्टरिस्टिक्स अफ एन आइडियल ओप एम्प भन्ने जाँचमा धेरैचोटि सोधेको छ र यसको चाहिँ मेजर इम्पोर्टेन्ट पोइन्ट र यही बेसिसमा हामीले सबै डेरिभेसन गर्ने भएको हुनाले पनि मैले यसलाई चाहिँ रिभाइज गराउन चाहेँ। सो कुनै पनि आइडियल ओप एम्पको इनपुट इम्पिडेन्स इन्फाइनाइट हुन्छ र कुनै पनि एम्प्लिफायरको इनपुट इम्पिडेन्स जति धेरै भएको त्यति राम्रो हुन्छ भनेर हामीले हिजो चाहिँ कमेन्ट गरेका थियौँ एउटा सर्किट बनाएर, टु पोर्ट नेटवर्क मोडल बनाएर। त्यसपछि आइडियल ओप एम्पको जिरो आउटपुट इम्पिडेन्स हुन्छ। स्टुडेन्टहरूले जहाँ घोक्ने क्रममा यो दुईटा उल्टो पाल्टो लेखिदिन्छन् कि इनपुट इम्पिडेन्सको ठाउँमा जिरो, आउटपुट इम्पिडेन्स चाहिँ इन्फाइनाइट भनिदिन्छन्। अनि त्यो भयो भने जहाँ जिरो पायो कि किन भन्दाखेरि त्यो फन्डामेन्टल कुरामा त कहिले नि मिस्टेक गर्न भएन नि त, होइन? सो त्यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु होला। फ्रिक्वेन्सी ब्यान्डविथ इज इन्फाइनाइट। अब यो भन्न खोजेको यसले चाहिँ धेरै वाइड स्पेक्ट्रमको सिग्नललाई पास गर्न सक्छ भन्न खोजे हो। कमन मोड रिजेक्सन रेसियो इन्फाइनाइट भनेर चाहिँ भनेको चाहिँ एउटा यस्तो प्यारामिटर हो जसले चाहिँ नोइजलाई कतिको रिजेक्ट गर्न सक्छ भन्ने खालको चाहिँ यो प्यारामिटर हो। यो धेरै भएको राम्रो, आइडियल ओप एम्पको लागि यो इन्फाइनाइट हुन्छ। ओपन लुप गेन यानि कि फिडब्याक बिनाको गेन, कुनै पनि एउटा ओप एम्पलाई यत्तिकै राखेर कुनै फिडब्याक दिनु भएको छैन र यसलाई दुईटा इनपुट मात्रै दिनु भएको छ भने त्यस्तो बेलामा चाहिँ यसले अफर गर्ने गेनलाई चाहिँ हामी के भन्छौँ त? वी कल इट ओपन लुप गेन। जस्तै अब यो चाहिँ V1 भयो, यो चाहिँ V2 भयो र जहिले पनि नन इन्भर्टिङ र इन्भर्टिङ टर्मिनलको चाहिँ डिफरेन्स क्याल्कुलेट गर्ने हो। सो V0 इक्वल टु A टाइम्स V1 माइनस V2 हुन्छ, के अरे सरी V2 माइनस V1, किनभने हामीले चाहिँ नन इन्भर्टिङ इनपुट टर्मिनलको लागि हेर्ने हो ओप एम्पको केसमा चाहिँ। सो यो ए को भ्यालु चाहिँ आइडियल्ली इन्फाइनाइट हुन्छ, यति ठुलो हुन्छ कि वी क्यान कन्सिडर इट लाइक इन्फिनिटी, अथवा चाहिँ यति धेरै हुन्छ कि हामीले चाहिँ यसलाई ए टेन्स टु इन्फिनिटी भनेर हामी म्याथमेटिकल्ली वी क्यान डिस्क्राइब इट। सो यस्तो धेरै गेन पनि इट इज नट युजफुल। कुनै चिज धेरै हुनु पनि राम्रो होइन। सो इट सुड बी कन्ट्रोल्ड, होइन? कुनै चिजलाई कन्ट्रोल गर्न सक्नु सबभन्दा च्यालेन्जिङ हुन्छ। जस्तै न्युक्लियर इनर्जीमा पनि कन्ट्रोल गर्न सक्नु ठुलो कुरा हो। इनर्जी हार्नेस गर्न, त्यो रेडियो एक्टिभ रियाक्सन क्यारी आउट गर्न त ठुलो कुरो होइन, तर त्यसलाई कन्ट्रोल गरेर त्यसबाट चाहिँ एउटा चाहिँ सर्टेन इनर्जी निकाल्नु अनि हाम्रो चाहिँ डिस्ट्रिब्युसन सिस्टममा पठाउनु इज अ च्यालेन्जिङ थिङ इन अ न्युक्लियर पावर प्लान्ट। अदरवाइज त बम जस्तो बन्छ, होइन? सो विच विल अफेक्ट द ह्युम्यानिटी। त्यसपछि वेन इनपुट भोल्टेज इज जिरो, आउटपुट भोल्टेज इज अल्सो जिरो। यो चाहिँ अब हेर्दाखेरि सुन्दाखेरि इनपुट जिरो भएपछि त आउटपुट जिरो भइहाल्छ नि जस्तो लाग्न सक्छ, तर दिस इज अ भेरी पोइन्ट, दिस इज अ पोइन्ट विच रिफर्स टु सम नोइज थिङ्स है। सो अफसेट करेन्ट, अफसेट भोल्टेज भन्ने हुन्छ अपरेसनल एम्प्लिफायरमा। नोइजको कारणले गर्दा इनपुट जिरो हुँदा नि आउटपुट आइरहेको हुन्छ कि ओप एम्पमा। सो त्यस्तो चाहिँ हुनु हुँदैन भन्न खोजेको हो। सो जाँचमा चाहिँ लिस्ट डाउन द क्यारेक्टरिस्टिक्स अथवा चाहिँ राइट द क्यारेक्टरिस्टिक्स अफ आइडियल ओप एम्प भनेर 2 देखि 4 मार्क्समा बेला बेलामा सोधिरहेको हुन्छ। यो लेख्ने यति हो। सो फोकस अन दिस है। सो यो कुरा चाहिँ कण्ठस्थ हुनु पर्यो, क्यारेक्टरिस्टिक्स अफ एन आइडियल ओप एम्प भनेर। अगाडि बढौँ। सो अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि आइडियल इन्भर्टिङ अपरेसनल एम्प्लिफायर सर्किट भनेर पढ्यौँ। यसको डिजाइन पनि पढ्यौँ इन टर्म्स अफ के अरे एज इन द फर्म अफ अ न्युमेरिकल। अब यो एउटा अपरेसनल एम्प्लिफायर हो अनि दिस इज अ सर्किट बिल्ट युजिङ दिस ओप एम्प। अहिले हामीले यो केसमा चाहिँ बायसिङ टर्मिनललाई वी आर इग्नोरिङ, किनभने हामीले चाहिँ यसको फङ्सनल आस्पेक्ट डिस्कस गर्न खोजिरहेको भएर। सो कुनै पनि इनपुट सिग्नल मैले चाहिँ एप्लाई गरेँ थ्रु इट्स इन्भर्टिङ टर्मिनल, त्यस्तो बेलामा चाहिँ मैले कस्तो आउटपुट पाउने रहेछु त? मैले चाहिँ एउटा एम्प्लिफाइड तर 180 डिग्री फेज सिफ्ट भएको चाहिँ एम्प्लिफाइड आउटपुट पाउँदो रहेछु, किनभने इन्भर्टिङ इनपुट टर्मिनलमा मैले इनपुट दिएँ भने आउटपुट चाहिँ एम्प्लिफाई त हुन्छ तर इन्भर्टेड पनि हुन्छ। सो इन्भर्ट हुनु भनेको 180 डिग्री फेज सिफ्ट हुनु हो, फेज डिफरेन्स हुनु हो। अब यस्तो खालको सर्किटमा द क्लोज लुप गेन अथवा गेन विथ फिडब्याक
इज गिभन बाई दिस फर्मुला। सो अब फिडब्याक बिनाको गेनलाई ए भन्छ, विच इज भेरी लार्ज एन्ड नट युजफुल होइन। तर हामीले चाहिँ यो सर्किटमा फिडब्याक राखेको हुनाले वी हेभ कन्भर्टेड दिस इन्फाइनाइट गेन इन्टु समथिङ युजफुल विच इज गिभन बाई दिस एसिएल। सो एसिएल इज द क्लोज लुप भोल्टेज गेन अफ दिस सर्किट। इट इज गिभन बाई द रेसियो अफ आउटपुट भोल्टेज टु इनपुट भोल्टेज। सो यो आउटपुट भोल्टेज भनिराख्दाखेरि इट इज अ सिग्नल भोल्टेज होइन, यो बायसिङ सप्लाईको डिसी भोल्टेज होइन। सो इट इज अ सिग्नल भोल्टेज। सो इट इज गिभन बाई द नेगेटिभ अफ द रेसिस्टर रेसियो। याद राख्नुहोस् यो नेगेटिभ रिप्रेजेन्ट्स फेज डिफरेन्स। रेसिस्टेन्स कहिले पनि नेगेटिभ हुन्न। यदि जाँचमा न्युमेरिकल गर्दा रेसिस्टेन्स नेगेटिभ आयो भने आई हेभ डन सम ब्लन्डर मिस्टेक भन्ने बुझ्नु होला। रेसिस्टरको रेसियोले एउटा क्वान्टिटी रिप्रेजेन्ट गर्छ विच इज गेन, र अगाडिको माइनसले चाहिँ इट रिप्रेजेन्ट्स अ फेज डिफरेन्स। सो कुनै पनि एम्प्लिफायरको गेन -2 हुन्न भन्नुको अर्थ के हो त, यसले चाहिँ इनपुट भोल्टेजलाई 2 टाइम्सले इन्क्रिज गर्छ अनि आउटपुट दिन्छ, तर विथ अ 180 डिग्री फेज सिफ्ट। यो माइनसले चाहिँ त्यसको चाहिँ फेज सिफ्ट अथवा चाहिँ यो उल्टो छ है, यो सिग्नल उल्टो परेको छ है भनेर देखाउनलाई चाहिँ दिस माइनस साइन इज अट्याच। सो नर्मल्ली इन्भर्टिङ ओप्याम्पहरूको चाहिँ के हुँदो रहेछ त, गेन चाहिँ नेगेटिभमा हुँदो रहेछ। तर रेसिस्टर चाहिँ नेगेटिभ कहिले नि हुन्न है। र इन्ट्रेस्टिङ कुरा चाहिँ आई क्यान पिक अप एनी भ्यालु अफ आरएफ एन्ड आर1 एन्ड कन्फिगर द गेन अफ दिस सर्किट। सो हामीले गेनलाई कन्ट्रोल गर्न सक्यौँ, आफ्नो अधीनमा राख्न सक्यौँ। वी क्यान पिक अप द भ्यालु अफ आरएफ एन्ड आर1 इन सच अ वे द्याट आई क्यान गेट एनी गेन आई डिजायर। सो दिस इज द प्रिन्सिपल बिहाइन्ड द डिजाइन अफ दिस सर्किट। र डिजाइन गर्दा जहिले नि एउटा भ्यालुलाई चाहिँ एजुम गर्ने। एजुम गर्दाखेरि जहिले पनि मार्केटमा मिल्छ भने चाहिँ मार्केटमा पाउने खालको, जस्तै 10 किलो ओम, 5 किलो ओम, 1 किलो ओम होइन, 0.6 किलो ओम, यस्तो यस्तो रेसिस्टरहरू पाइन्छ होइन। अनि यस्तो पाइने खालको रेसिस्टरहरू चाहिँ चुज गर्नु भने यो डिजाइन बिकम मोर रियलिस्टिक। तर जाँचमा न्युमेरिकल गर्दा चाहिँ जसरी माने पनि इट्स ओके, राइट छ भने यु विल गेट मार्क्स। तर राम्रो डिजाइनमा चाहिँ के हुनुपर्छ त, द कम्पोनेन्ट सुड बी चुजन इन सच अ वे द्याट दे रिप्रेजेन्ट द मार्केट्स कम्पोनेन्ट्स एभाइलेबल इन द मार्केट होइन। सो त्यो चाहिँ राम्रो डिजाइन हुन्छ, प्र्याक्टिकल डिजाइन हुन्छ, ल्याएर जोडेर इम्प्लिमेन्ट गरिहाल्न सकिने खालको डिजाइन हुन्छ। त्यसपछि अर्को छ आइडियल नन इन्भर्टिङ ओप्याम्प। यसमा चाहिँ के हुन्छ भने हामीले इनपुट चाहिँ नन इन्भर्टिङ टर्मिनल थ्रु दिन्छौँ, नन इन्भर्टिङ टर्मिनल थ्रु हामीले इनपुट दिन्छौँ। अनि त्यस्तो बेलामा चाहिँ आउटपुट आउँछ, इट विल बी एम्प्लिफाइड भर्सन अफ द इनपुट। अनि यसमा चाहिँ फेज सिफ्ट 0 डिग्री हुन्छ होइन। सो देयर इज अ 0 डिग्री फेज सिफ्ट, अथवा चाहिँ देयर इज नो फेज सिफ्ट होइन। सो इनपुट सिग्नल एन्ड आउटपुट सिग्नल आर इन सेम फेज। अनि त्यसपछि यसको गेन चाहिँ 1 प्लस आरएफ बाई आर1 हुँदो रहेछ। सो पोजिटिभ गेन हुने एम्प्लिफायरमा चाहिँ फेज सिफ्ट हुँदैन, फेज रिभर्सल हुँदैन भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ। सो दिस इज द केस अफ आइडियल नन इन्भर्टिङ ओप्याम्प। र यसको पनि हामीले चाहिँ हिजो डिजाइनको इक्जाम्पल चाहिँ हेरेका थियौँ। अब दिस इज अल अबाउट यस्टरडेज सेसन। हामीले लास्ट क्लासमा पढेको कुराहरूलाई मैले चाहिँ रिभाइज गराएँ। सो नाउ लेट्स स्टार्ट टुडेज सेसन। सो आजको सेसन चाहिँ सुरु गरौँ हामी। यहाँसम्म यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ, अदरवाइज आई वुड मुभ फरवर्ड विथ द अदर डिस्कसन्स। केही छ हजुरहरूको? फिडब्याक करेन्टको डिरेक्सन अफ फ्लो भन्दिनु न। तपाईँको आवाज एकदमै सानो आछ, भन्नुहोस् त कसले बोल्नुभयो? विजयले हो? हजुर सर। अलि चर्को बोल्नु न, एकदम सानो भइसकेको छ। फिडब्याक करेन्टको डिरेक्सन अफ फ्लो। फिडब्याक करेन्टको डिरेक्सन फ्लो कुन सर्किटमा? नन इन्भर्टिङमा? दुईटैमा। ल यस्तो हो हेर्नु है। अब के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको आवाज मैले चाहिँ अलि एकदमै कम सुने, तर अब मैले बोलेको तपाईँले राम्रैसँग सुन्नु भएको छ होला होइन, आई होप सो। यो इनपुट भोल्टेज जुन छ, यो इनपुट भोल्टेजको कारणले, यो इनपुट सिग्नल भोल्टेजको कारणले गर्दा चाहिँ दिस I1 विल फ्लो इन द सर्किट। किनभने भोल्टेज भनेको चाहिँ इट इज अ इलेक्ट्रोमोटिभ फोर्स होइन, जसको कारणले चाहिँ इट इज करेन्ट चाहिँ बग्छ होइन। जसरी अब हामीले चाहिँ प्रेसर डिफरेन्स क्रिएट गऱ्यौँ भने पानी बग्छ भने जस्तै भोल्टेज डिफरेन्स अथवा चाहिँ तपाईँले कुनै भोल्टेज एप्लाई गर्नुभयो भने कुनै पनि सर्किटमा, यसले चाहिँ के गर्छ त, करेन्ट पुस गर्छ होइन इन्टु द सर्किट। अब यो करेन्ट जाने बाटो त दुईटा बाटो छ, आइदर इट क्यान गो थ्रु द फिडब्याक रेसिस्टर अर इट क्यान गो इनसाइड द ओप्याम्प।
अब ओपिएमको इनपुट इम्पिडेन्स इन्फाइनाइट भएको भएर हामीले आइडियल केसमा चाहिँ यो 0 हुन्छ भनेर हामीले मान्छौँ। अहिले हाम्रो चाहिँ फर्मुलाहरू सजिलरी निस्कोस् भनेर। अब यो आइएफ भनेको कसरी निकालिन्छ त? अब हामीले चाहिँ यहाँ सिम्पल ओम्स ल लगाइदिन्छौँ। ओम्स लले के भन्छ, रेसिस्टरको दुईटा इन्डको भोल्टेज डिफरेन्स भनेको पोटेन्सियल डिफरेन्स हो, विच इज V1 माइनस V0 इन दिस केस डिभाइडेड बाई आरएफ। अब हजुरको पक्कै पनि क्वेरी भनेको मैले डिरेक्सन यसरी मान्ने किन भन्ने होला। यदि तपाईँले मानेको डिरेक्सन चाहिँ अब यति चाहिँ अपोजिट छ भने यो नेगेटिभमा आउँछ। जस्तै मानौँ यो एउटा कुनै सर्फेस छ, म फोर्सको एनालोगी दिन चाहेँ हजुरहरूलाई। मानौँ एउटा कुनै अब्जेक्ट हो, मैले चाहिँ अब एफ भन्ने फोर्स एप्लाई गरेँ। अब एफ इजकल टु मैले चाहिँ -20 किलो न्युटन भनेर मेरो हिसाब गरेर आयो भने यसको अर्थ के हो त? यसको अर्थ के हो भने मैले मानेको एजुम गरेको डिरेक्सन चाहिँ ठिक रहन्छ। एक्चुअली द फोर्स इज इन दिस डिरेक्सन, होइन? अब यसलाई चाहिँ एउटा कुनै ऱ्यान्डम हाइपोथेटिकल इक्जाम्पल बुझ्नुहोस् फेरि, होइन? सो यसरी चाहिँ मैले के भन्न सकेँ त, 20 किलो न्युटन यता रहेछ भनेर यसरी बुझाउन सकेँ नि त, होइन? सो माइनस प्लसले डिरेक्सन जनाउँछ। अब यो करेन्टको डिरेक्सन पनि तपाईँले भ्यालिड हुने तरिकाले मान्नु पर्यो। अब यो केसमा मैले किन यसरी नै पर्टिकुलरली माने भन्दाखेरि यो साइन कन्भेन्सनको कुरा हो। हेर्नु, साइन कन्भेन्सनले के भन्छ भन्दाखेरि सबै यो एकै नास तरिकाले लिनुपर्छ। जस्तै अब मैले चाहिँ सोर्सबाट करेन्ट ओरिजिनेट भइरहेछ भनेर चाहिँ एजुम गरेँ। अब यो सर्किट भनेको आइडियल इन्भर्टिङ ओप्याम्पको केस भयो। अब अर्को सर्किटमा हेर्नुभयो भने दिस पोइन्ट इज एट अ 0 पोटेन्सियल। अब यो जुन बी भन्ने नोड छ, त्यो बी भन्ने नोडमा त के हुने भयो, ड्यु टु द भर्चुअल सर्ट यो दुईटा त कनेक्सन भयो जस्तो हुन्छ। अनि यो सेकेन्ड नोडमा त सिग्नल छ नि त, सिग्नल भएको हुनाले यो नोडको चाहिँ पोटेन्सियल भिइन हुन्छ। अब यो त इट इज एट द लोवर पोटेन्सियल नि त। यो ग्राउन्ड भनेको ग्राउन्ड इज एट लोवर पोटेन्सियल एज इन कम्पेरिजन टु दिस नोड बी। देयरफर करेन्टको डिरेक्सन चाहिँ यतैतिर जाने भयो। जहिले पनि चाहिँ तपाईँले चाहिँ कुनै हाइटबाट स्टोनलाई छोड्नु भने त ग्राउन्डतिरै जान्छ नि, होइन? के अरे हायर एमजिएच हो नि त पोटेन्सियल इनर्जीको फर्मुला। हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलमा, सर्किटमा पनि त्यही नै हो, होइन? सो हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलमा चाहिँ करेन्ट बग्छ। अब यसलाई करेन्ट सप्लाई कहाँबाट हुन्छ त? अब यसो इन्टुइटिभली हेर्दाखेरि V0बाट, होइन? सो V0बाट चाहिँ हामीले चाहिँ के गर्छौँ त, यता अब V0 यसको यो केसमा पोजिटिभ जस्तो हुन्छ। त्यो फेरि पोजिटिभ नेगेटिभ दुइटै हुन्छ, त्यसरी नबुझ्नु होला फेरि, होइन? कन्फ्युजन होला। एसीमा चाहिँ फेरि डिसी जस्तो एब्सोल्युटली सोच्न मिलेन। बट स्टिल यो करेन्ट सप्लाई त कहाँबाट हुन्छ? V0 थ्रु हुन्छ। अनि त्यही भएर हामी के भन्न सक्यौँ त, इन दिस सर्किट आइएफ इज इक्वल टु I1 प्लस I2 भनेर यसरी हामीले चाहिँ केसिएल लगाउँछौँ। अनि बाँकी कुराहरू त हामी त्यही अनुसार डेरिभेसन गर्छौँ। सो हजुरले सोध्नुभएको क्वेसनको उत्तर पाउनुभयो? थ्याङ्क यू सर। ल, ओके। सो यो चाहिँ सर्किटको नेचर हेरेर कसरी लिने भन्ने कुरा हो। अरू कसैको केही छ? अरू साथीहरूको? प्रितम शाह, क्यान यु हेयर मी? छैन सर कुनै त्यस्तो। ए, सब क्लियर छ नि, होइन? यस सर। ल, अब सन्दीप त्रिपाठी, के कन्फ्युजन छ हजुरलाई अहिलेसम्मको डिस्कसनमा? ल, ओके, त्यसो भए म अगाडि बढेँ। अब अर्को मोस्ट इम्पोर्टेन्ट सर्किट के छ भन्दाखेरि इन्टिग्रेटेड सर्किट। अब हामी चाहिँ के डिस्कस गर्न गइरहेछौँ भने वी आर गोइङ टु डिस्कस अबाउट अपरेसनल एम्प्लिफायर सर्किट। अब ओप्याम्पलाई युज गरेर कुनै अरू सर्किटहरू बनाउने। अब हामीले चाहिँ सुरुमै के भनेर डिफाइन गरेको थियौँ भने ओप्याम्प भनेको यस्तो हाई गेन मल्टी स्टेज एम्प्लिफायर हो जसले चाहिँ इनपुट सिग्नलमा चाहिँ म्याथमेटिकल अपरेसन गर्न हेल्प गर्छ भनेर हामीले चाहिँ पढेका थियौँ, होइन? यो च्याप्टर सुरु गर्दा के अरे हिजोको क्लासमा पनि हामीले डिस्कस गऱ्यौँ। सो इट इज एन ओप्याम्प सर्किट, यो एउटा यस्तो सर्किट हो, यो इन्टिग्रेटर भनेको ओप्याम्प सर्किट हो, इन विच द आउटपुट सिग्नल इज डाइरेक्टली प्रोपोर्सनल टु द इंटीग्रेशन अफ द इनपुट सिग्नल। द सर्किट डायग्राम फर द इंटीग्रेटर इज भनेर। अब हेर्नुहोस्, यो सर्किट एक्ज्याक्टली आइडियल इन्भर्टिङ ओप्याम्पको फर्ममा छ।
दिस सर्किट इज एक्ज्याक्टली सिमिलर टु आइडियल इन्भर्टिङ ओप्याम्प, तर के छ त फिडब्याक रेसिस्टरको ठाउँमा हामीसँग के छ क्यापासिटर छ। अरु त सबै सेम हो, हेर्नु त। सो देयर इज अ क्यापासिटर। आइडियल इन्भर्टिङ ओप्याम्पमा चाहिँ के हुन्थ्यो फिडब्याक रेसिस्टर हुन्थ्यो भने यहाँ क्यापासिटर छ। अब भर्चुअल ग्राउन्ड हुन्छ, हेर्नुस् भर्चुअल ग्राउन्डको कारणले अब यो केसमा त यो V2 त 0 पोटेन्सियलमा छ। ड्यू टु द भर्चुअल ग्राउन्ड, पहिला त भर्चुअल सर्ट हुन्छ अनि यहाँ यो V2 ग्राउन्ड भएको हुनाले भर्चुअल ग्राउन्ड हुने भयो। सो नोड B विल बी एट 0 पोटेन्सियल। अब यो सर्किटमा के हुन्छ त I1 इक्वल टु I2 प्लस IF हुन्छ, सरी IC हुन्छ। अब पहिलाको IF को ठाउँमा हाम्रो IC हुने भयो। दिस I2 विल बी 0 ड्यू टु द इन्फाइनाइट इनपुट इम्पिडेन्स अफ दिस ओप्याम्प, हैन। यो ओप्याम्पको चाहिँ इन्फाइनाइट इनपुट इम्पिडेन्स हुन्छ र मैले हिजो भनेको टु पोर्ट नेटवर्क मोडल अनुसार चाहिँ यहाँ चाहिँ ओपन सर्किट जस्तो हुन्छ। अब यस्तो अवस्थामा चाहिँ I1 को चाहिँ फर्मुला भनेको चाहिँ के हुने भयो VI माइनस V1 डिवाइडेड बाई R1 हुन्छ। अब राइट ह्यान्ड साइडमा त क्यापासिटर हो नि त। क्यापासिटरको चाहिँ अब एउटा टर्मिनलमा भोल्टेज V1 छ, अर्को टर्मिनलमा भोल्टेज V0 छ। त्यही भएर CdV/dt हो यसको फर्मुला। तर अब हाम्रो V भनेको त के हुन्छ V1 माइनस V0 हुन्छ, CdV/dt हो। सो यसरी चाहिँ हामी के गर्न सक्छौं त वी क्यान प्रोसिड विथ द डेरिवेसन। सो मैले अब त्यही गर्छु। खाली यहाँ एकदम ख्याल गर्नुपर्ने कुरा के रहेछ त देयर इज अ क्यापासिटर इन द फिडब्याक लुप, त्यही हो। अब यो सर्किटमा चाहिँ सबभन्दा पहिला हजुरहरूले डेरिवेसन गर्दा त्यही रिजनिङ दिनुस्, भर्चुअल ग्राउन्ड कसरी भयो भन्ने कुरा बताइदिन पर्यो। सो दिस इज सिमिलर टु व्हाट वी डिड इन द प्रिभियस डेरिवेसन्स। त्यसपछि अप्लाइङ केसीएल एट नोड बी, नोड बीमा केसीएल लाउने, किर्चोफ्स करेन्ट ल लाउने, जसले के भन्छ त त्यो नोडमा चाहिँ इन्कमिङ करेन्ट इक्वल टु आउटगोइङ करेन्ट हुन्छ भन्छ। दिस I2 मस्ट बी 0 इफ दिस ओप्याम्प इज आइडियल। त्यही भएर अब I1 इक्वल टु IC हुने भयो। I1 को चाहिँ हामीले अहिले भर्खर लागेको फर्मुला अनुसार मैले यो फर्मुला एप्लाई गरिदिएँ। अनि क्यापासिटरको हकमा चाहिँ CdV/dt हो। अब V हामीलाई थाहा छैन नि त क्यापासिटरको, त्यही भएर हामीले चाहिँ V1 माइनस V0 गरेर निकाल्यौं। तर भर्चुअल ग्राउन्ड भएको हुनाले V1 त 0 छ नि त हाम्रो। ड्यू टु द भर्चुअल ग्राउन्ड V1 इज एट 0 पोटेन्सियल, नोड B इज एट 0 पोटेन्सियल, देयरफर V1 को ठाउँमा हामीले 0 सब्स्टिट्युट गर्न पाउँछौं। त्यसपछि यो इक्वेसनमा के हुने भयो VI/R1 इक्वल टु माइनस C dV0/dt। अनि त्यसपछि अब मैले चाहिँ यसलाई यता कन्टिन्यू गरेँ। सो मैले चाहिँ CdV0/dt भनेको चाहिँ के हुने भयो त यो माइनसलाई अर्को साइडमा लान पाएँ। सो माइनस VI/R1 हुने भयो। अब यसमा चाहिँ dV0/dt भनेको माइनस 1/R1C हुने भयो। सो दिस इज अ भेरी सिम्पल थिङ। अब मैले चाहिँ के भन्न सक्छु त डेरिभेटिभको अपोजिट इन्टिग्रेसन हो नि त। यो इक्वेसनलाई मैले दुईटै साइडमा विथ रेस्पेक्ट टु dt इन्टिग्रेसन गरेँ भने के हुन्छ भन्नुस् त। विथ रेस्पेक्ट टु dt इन्टिग्रेसन गरेँ भने अन द बोथ साइड्स, सुरुको केसमा चाहिँ लेफ्ट ह्यान्ड साइडको केसमा के हुन्छ इन्टिग्रेसन अफ dx को फर्ममा हुने भयो, dV0 को इन्टिग्रेसन, अनि त्यो त V0 हुने भयो लेफ्ट ह्यान्ड साइडमा। अनि राइट ह्यान्ड साइडमा चाहिँ के हुने भयो त माइनस 1/R1C, यो चाहिँ जुन एउटा कन्स्ट्यान्ट क्वान्टिटी जस्तो हुन जान्छ र दिस इज द इन्टिग्रेसन अफ द इनपुट सिग्नल। अब यसमा यहाँ 0 राख्ने पनि चलन छ, 0 राखे पनि हुन्छ, माइनस इन्फिनिटीबाट सुरु हुन्छ भनेर पनि हामी सुरु गर्न सक्छौं। कुनै अननोन टाइम, अगाडिको कुनै अननोन टाइमबाट सुरु भएर अहिले भर्खर हामीले अहिलेलाई प्रेजेन्ट मान्यौं भने माइनस भने त पास्ट जस्तो भयो नि त। अनि त्यसरी चाहिँ हामी यसलाई इन्टरप्रेट गर्न सक्छौं। सो माइनस इन्फिनिटीको ठाउँमा 0 आयो भने पनि तपाईले चाहिँ यसलाई चाहिँ रङ नमान्नु होला। सो यो बुक अनुसार फरक पर्छ। यसमा के कन्फ्युजन छ अब यहाँ हेर्दाखेरि झट्ट के देखियो त आउटपुट सिग्नल इज डाइरेक्टली प्रोपोर्सनल टु द इन्टिग्रेसन अफ द इनपुट सिग्नल एन्ड देयरफोर दिस सर्किट इज नोन एज एन इन्टिग्रेटर। प्रफुल क्लियर छ? यस सर। ल अरु साथीलाई के कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। सो हामीले के गर्यौं भने यो सर्किट इन्टिग्रेटरको सर्किट हो भने यो सर्किटले इन्टिग्रेसन गर्छ, यो सर्किटलाई इन्टिग्रेटर भनिन्छ र यसको आउटपुट एक्सप्रेसन हामीले यहाँ डिराइभ गर्यौं। अहिले यदि कसैलाई केही कन्फ्युजन छैन भने म अगाडि बढेँ। सो दिस इज द सर्किट अफ डिफरेन्सिएटर।
अब डिफरेन्सिएटरमा सबभन्दा फर्स्ट के Excuse me, हेर्नुहोस् sir. त हजुर हजुर सर त्यो अघिको जुन करेन्टको डिरेक्सन फ्लो भन्नुभएको थियो नि हजुरले हजुर हजुर सर त्यसमा क्या हजुर अनि बी के अरे फिडब्याक करेन्ट चाहिँ नोड बीमा लान्छ होइन सर अनि अनि नोड बी भनेको भर्चुअल ग्राउन्ड हुन्छ जेरो पोटेन्सियलमा हुन्छ अनि यतापट्टि पनि जेरो पोटेन्सियलमै हुन्छ होइन सर ग्राउन्ड पनि अनि करेन्ट चाहिँ त्यहाँबाट कसरी फ्लो हुन्छ भन्ने कुरा ए यो केस यो त आइडियल भएको भएर यो त कस्तो भइदिएको भन्दाखेरि यस्तो हुन्छ हेर्नुहोस् तपाईँले अब त्यही हिजोको कुरा अलिकति याद गर्नुपर्ने भयो पक्नु है त म तपाईँलाई त्यो देखाउँछु अब सबभन्दा पहिला त ओपिएमको आउटपुट एक्सप्रेसन हामीले के भनेर पढाएको थियौँ यो घरिघरि चाहिँ यो फुल स्क्रिन आइदिँदैन कि कस्तो समस्या हुन्छ ल अब ठिक छ सबभन्दा मेन कुरा हजुरको के हो भन्दाखेरि मोडमा भइरहेको छु के ल अहिले ठिक छ के हुन्छ भन्दाखेरि हामीले सबभन्दा पहिला सबभन्दा मोस्ट बेसिक इक्वेसन त हामीले कहाँबाट सुरु गरे हो भी नट इक्वल टु ए टाइम्स भी2 माइनस भी1 बाट सुरु गरे हो नि हैन यस सर अब यो दुईटा त इक्वल कहिले पनि हुन्न भन्नाले पर्फेक्टली इक्वल हुन्न कि आइडियल भएको भएर हो कि खास अब जस्तै अब हाम्रो चाहिँ भी2 माइनस भी1 इज इक्वल टु भी नट बाई ए अब यो चाहिँ ए भनेको इन्फिनिटीतिर टेन्ड गर्दाखेरि त यो भी2 माइनस भी1 त 0 हुने भयो नि त राइट ह्यान्ड साइडको एक्सप्रेसन त 0 हुने भयो नि त अनि त्यही भएर यो दुईटा चाहिँ त्यस्तो एकदम एप्रोक्सिमेटली इक्वल हुन्छ बराबर हुन्छ भनेर हामीले त्यसरी चाहिँ हामीले हिजो चाहिँ पोइन्ट आउट गरेका थियौँ अब तर कुनै पनि ओप्याम्पमा यदि त्यो प्र्याक्टिकल केस हो भने यसमा करेन्ट बग्छ त्यसलाई चाहिँ त्यस्तो त्यो करेन्टको सर्टेन सानै भए पनि एउटा म्याग्निच्युड हुन्छ यति सानो हुन्छ कि हामीले त्यसलाई इग्नोर गरेर चल्दा पनि केही फरक पर्दैन भनेर हामीले चाहिँ आइडियल मानेर इग्नोर गरेको हो बुझ्नुभयो यस सर जस्तै यो जेडिन भन्ने चिज पनि इन्फाइनाइट हुँदैन फाइनाइट हुन्छ अब प्र्याक्टिकल एकदम जस्तै ल मानौँ म अब बसेर चाहिँ एउटा कुनै इलेक्ट्रोनिक सर्किट डिजाइनै गर्छु भनेर बसेँ भने त्यो बेलामा यहाँ भएको फर्मुलाले यो सर्किटको अपरेसन मोटामोटी एप्रोक्सिमेट हिसाब गर्नलाई हेल्प गर्छ तर वेन एभर आई हेभ टु डिजाइन एनी प्र्याक्टिकल सर्किट यसरी चाहिँ हुँदैन सो त्यही भएर जहिले पनि पढाइ भने तपाईँले आइडियल ग्यास भनेर पढ्नुहुन्छ नि केमिस्ट्रीमा त्यो त हुँदैन नि रियलमा होइन सो रियल सिस्टम डिजाइन गर्दा प्र्याक्टिकल सिस्टम डिजाइन गर्दाखेरि चाहिँ देयर आर सो मच भेरिएबल अब सोच्नु न अब त्यो प्लेनमा युज हुने इलेक्ट्रोनिक सर्किट डिजाइन गर्दा कति च्यालेन्जिङ होला सोच्नु त कति रोबस्ट हुनु पर्ला त्यो सर्किट त्यत्रो हाइटमा त्यस्तो भेरिएसनमा चाहिँ त्यो चाहिँ सिस्टम जान्छ होइन सो एकदम हाई अल्टिट्युडमा चाहिँ त्यो प्लेन हिँड्दाखेरि त्यो बेला पनि त सेन्सरले नर्मल्ली काम गर्नु पर्यो अनि ग्राउन्डमा ल्यान्ड हुँदाखेरि अब चाहिँ हाम्रो चाहिँ एकदमै कम हाइटमा पनि तपाईँको चाहिँ राम्रो काम गर्नु पर्यो अनि त्यसको चाहिँ अपरेटिङ रेन्ज कति चाहिँ भेरिएसन हुनु पर्ला अब प्र्याक्टिकल्ली सर्किट डिजाइन गर्नु भनेको चाहिँ धेरै च्यालेन्जिङ कुरा हो र धेरै फ्याक्टरहरू कन्सिडर गर्नुपर्छ अहिले चाहिँ हामीले चाहिँ अब यो चाहिँ एकदम सिम्प्लिफाइड वेमा सो दिस इज अ भेरी बेसिक कन्सेप्ट के अब यो एकदमै यो सर्किटलाई हामीले सकेसम्म सिम्पल तरिकाले हेर्न खोजिरहेको हो कि अप्रोक्सिमेट मेथड भन्छ कि यस्तो मेथडहरूलाई हामीले चाहिँ अप्रोक्सिमेट गरिरहेछौँ कि तर दिज आर भ्यालिड एप्रोक्सिमेसन्स किनभने यसबाट आएको एन्सरहरू चाहिँ मोरलेस चाहिँ नियर हुन्छ जुन डिस्क्रेट सर्किटमा अब जहाँ चाहिँ अब मैले आइसी डिजाइन गरेँ भने यसरी गर्न पाउन्न फेरि किनभने एउटा आइसीमा त यति धेरै कम्पोनेन्ट हुन्छ कि भन्नाले कस्तो आइसी भन्दा माइक्रो प्रोसेसर जस्तो आइसी कि त्यो कम्प्युटरमा हुन्छ नि चिप त्यसमा त देयर आर बिलियन्स अफ ट्रान्जिस्टर्स अब त्यहाँ बिलियनवटा ट्रान्जिस्टर हुन्छ इट अपरेट्स एट भेरी लो भोल्टेज अराउन्ड 3 भोल्टको रेन्जमा चाहिँ त्यसले काम गर्यो भने त त्यसमा त जुन करेन्ट सानो सानो एकदम न्यानो करेन्ट पिको करेन्ट अथवा चाहिँ फेम्टो करेन्ट विल अल्सो म्याटर सो मच हैन त्यस्तो बेलामा चाहिँ दिज अप्रोक्सिमेसन विल अल बी इनभ्यालिड तर डिस्क्रेट सर्किटको हकमा जुन हामीले छुट्टा छुट्टै कम्पोनेन्टहरू पाउँछौँ त्यसको हकमा चाहिँ दिज एप्रोक्सिमेसन्स आर भ्यालिड हजुरले एन्सर पाउनुभयो मेरो अलिक म धेरै घुमेँ तर पनि यस सर थ्याङ्क यू सर ल ओके
अब डिफरेन्सिएटरको हकमा चाहिँ अब के हो भने इट इज एन ओप-एम्प सर्किट इन विच द आउटपुट सिग्नल इज डाइरेक्टली प्रोपोर्सनल टु द डिफरेन्सिएसन अफ द इनपुट सिग्नल। द सर्किट डायग्राम फर डिफरेन्सिएटर इज भनेर आयो। सो अघिको सर्किट र अहिलेको सर्किटमा चाहिँ वाट इज द डिफरेन्स? क्यापासिटर र रेसिस्टरको ठाउँ इन्टरचेन्ज भयो। सो मैले क्यापासिटरलाई इनपुट पार्टतिर ल्याएर राखिदिएँ अनि रेसिस्टरलाई चाहिँ फिडब्याक पाथमा राखिदिएँ। सो रेस्ट अफ द सर्किट इज सेम। सो भर्चुअल ग्राउन्ड पनि हुन्छ यो नोड बीमा। सो अब अघिकै जस्तो हाम्रो यो सर्किटमा पनि के हुने भयो त? I1 विल बी इक्वल टु IR। अब I1 को हकमा के हुने भयो? सिन्स देयर इज अ क्यापासिटर, मैले क्यापासिटरको इक्वेसन लेख्नु पर्यो। अब क्यापासिटरको इक्वेसन के हो त? CD VI माइनस V1 बाई DT, यसको डेरिभेटिभ हो। अनि VR भनेको चाहिँ के हुन्छ त फेरि हाम्रो V1 माइनस के अरे IR भनेको चाहिँ V1 माइनस V0 डिभाइडेड बाई R हुन्छ। सो विथ दिस वी क्यान मुभ फरवर्ड विथ द डेरिभेसन। सो अरू यो भर्चुअल ग्राउन्डको कुराको रिजनिङ गर्ने तरिका त्यही हो। अब इनपुट इम्पेडेन्स इन्फाइनाइट हुन्छ, त्यही भएर अब हामी I1 इक्वल टु IR भन्न पाउँछौँ। अनि त्यसपछि हामी चाहिँ डेरिभेसनमा अगाडि बढ्दै जान्छौँ। भर्चुअल ग्राउन्ड भएको हुनाले V1 को ठाउँमा हामी 0 राखिदिन्छौँ, V1 को ठाउँमा 0 राखिदिन्छौँ। त्यसपछि यहाँबाट के आउँछ? V0 इक्वल टु माइनस RC dVi बाई DT। सो देयरफोर हामीले के भन्न सक्छौँ त? आउटपुट सिग्नल इज डाइरेक्टली प्रोपोर्सनल टु द डिफरेन्सिएसन अर डेरिभेटिभ अथवा टाइम डेरिभेटिभ अफ द इनपुट सिग्नल। देयरफोर दिस सर्किट इज नोन एज डिफरेन्सिएटर सर्किट। सो सम्झिने तरिका के रहेछ त? सिम्पली R को ठाउँमा C, C को ठाउँमा R, अथवा क्यापासिटरको ठाउँमा रेसिस्टर, रेसिस्टरको ठाउँमा क्यापासिटर। सो इन्टिग्रेटरको सर्किटमा जहिले नि पहिला RC भनेर सम्झिने। जस्तै RC पहिला R आउँछ अनि बल्ल C आउँछ। अब यसलाई मैले R1 भने, R मात्रै भने भने के फरक पर्थेन। पहिला रेसिस्टर आउँछ, क्यापासिटर आउँछ। डिफरेन्सिएटरमा चाहिँ के हुन्छ? पहिला क्यापासिटर आउँछ अनि R आउँछ, CR, हैन? सो डिफरेन्सिएटर वास्तवमा यी दुईटालाई फिल्टर सर्किटको रूपमा पनि हामी युज गर्न सक्छौँ, RC र CR भनेर। तर यसको चाहिँ फिल्टर नेचरको चाहिँ फिल्टरिङ प्रपर्टी चाहिँ म अहिले एक्सप्लेन गर्दिनँ, किनभने त्यसले झन् डिस्कसनलाई भेग बनाउँछ। तर अहिलेलाई के मात्र बुझ्नुहोस् त? दिज टु सर्किट्स परफर्म इन्टिग्रेसन एन्ड डिफरेन्सिएसन अन द इनपुट सिग्नल्स। अब एडर अर समर सर्किट। अब यो सर्किटमा यसले एडरको रूपमा काम गर्छ, यसलाई समर पनि भन्न सकिन्छ। अब यस्तो सर्किटलाई अब हामी कसरी डिफाइन गर्ने त? अब एडर र समर सर्किट भनेको इट इज एन ओप-एम्प सर्किट इन विच द आउटपुट सिग्नल इज डाइरेक्टली प्रोपोर्सनल टु द वेटेड सम अफ द इनपुट सिग्नल्स। द सर्किट डायग्राम फर एडर इज भनेर यस्तो खालको एउटा सर्किट छ। अब याद राख्नुहोस्, पहिला यस्तो एउटा मात्रै इनपुट हुन्थ्यो। अब यस्तो अहिले कतिवटा इनपुट छ त? 3टा छ। 3टाको ठाउँमा 10वटा पनि हुन सक्थ्यो, 15वटा पनि हुन सक्थ्यो, 20वटा पनि हुन सक्थ्यो। तर अहिले हामीले चाहिँ 3टा मात्रै देखायौँ। अब मैले के गरेछु त? एभ्री सिग्नललाई मैले एउटा रेसिस्टर थ्रु एप्लाई गरेको छु सर्किटमा। सो आई हेभ 3 इनपुट सिग्नल्स विच आर एप्लाइड थ्रु 3 डिफरेन्ट रेसिस्टर्स। र I1, I2 र I3 भनेको दे आर द रिजल्टिङ करेन्ट। सरी, अनि I4 भनेको चाहिँ अब यो ओप एम्पले ड्र गर्ने करेन्ट भयो। आइडियल्ली त 0 हुन्छ, तर आइडियल्ली 0 हुन्छ, तर प्र्याक्टिकल्ली चाहिँ 0 हुँदैन। एन्ड दिस इज द फिडब्याक करेन्ट। सो यो सर्किटको एनालाइसिस गर्ने तरिका सेम नै हो। अब यसमा यो B भन्ने पोइन्टमा भर्चुअल ग्राउन्ड भइ नै हाल्छ। सो यो कुरा चाहिँ हामीले पहिलाकै जस्तो लेख्ने हो। B भन्ने पोइन्टमा भर्चुअल ग्राउन्ड हुन्छ। तपाईहरुले जाँचमा छुटाउनु होला भनेर मैले स्लाइडमा राखिदिएको है। सो जाँचमा त कुरा त राख्दिन पर्यो नि त। डाइरेक्ट फेरि मैले KCL लाएर अगाडि बढे भने अलि इन्कम्प्लिट जस्तो होला भनेर मैले स्लाइडमा चाहिँ सबै राखिदिएको छु। तर डिस्कसन इज द सेम थिङ। अब मैले यो सर्किटमा KCL लाउन सक्छु। सो B भन्ने नोडमा टोटल इन्कमिङ करेन्ट भनेको चाहिँ I1 प्लस I2 प्लस I3, अनि त्यसपछि आउटगोइङ करेन्ट भनेको चाहिँ के हो त? IF प्लस I4 हो नि, हैन? अब मैले चाहिँ यहाँ सानो करेक्सन गर्नुपर्ने भयो, हैन?
यहाँ चाहिँ मैले चाहिँ के गर्नु पर्यो त माइनस राखिदिन पर्यो है यो इक्वेसनलाई करेक्ट हुनको लागि यो स्लाइड चाहिँ म करेक्ट गरेर अपडेट गरिदिन्छु सो साइन कन्भेन्सन मिलाउनको लागि चाहिँ मैले i4 को अगाडि के राखिदिन पर्यो त मैले चाहिँ यहाँ चाहिँ के गरिदिनु पर्यो माइनस राखिदिनु पर्यो यो कुरा सायद हजुरहरूले बुझ्नुहुन्छ होला सो दिस अब यो माइनस प्लस पनि हामी राइट त हुनु पर्यो नि होइन सो दिस इज अ टाइपोग्राफिकल इरर यो i4 भन्ने करेन्ट चाहिँ 0 हुन्छ किनभने ड्यू टु द इन्फाइनाइट इनपुट इम्पिडेन्स अफ द ओपिएम अब हामीले यसलाई i2 किन चाहिँ भन्न पाएनौँ अब योभन्दा अगाडि हामीले i2 भनेर चाहिँ यही ओपिएमले ड्र गर्ने करेन्टलाई डिनोट गर्थ्यौँ भने अहिले i1 i2 i3 मानिसकेका छौँ हामीले त्यो भएर ओपिएमले त्यो जुन ड्र गर्ने करेन्ट छ त्यसलाई हामीले i4 मान्यौँ यो चाहिँ आइडियल ओपिएमको केसमा चाहिँ इट विल बी 0 अब i1 भनेको हाम्रो कति हो त फ्रम दिस सर्किट दिस i1 इज इक्वल टु v1 दिस इज द फर्स्ट इनपुट सिग्नल माइनस पोटेन्सियल एट पोइन्ट बी विच इज यो चाहिँ यहाँ पनि अलिकति सच्याम है यो v1 ड्यास हो है सो मैले चाहिँ यो तपाईहरुलाई कन्फ्युजन होला हैन सो v1 ड्यास हो सो v1 ड्यास हुने भयो सो म यो अलिकति यो सच्याएर पठाइदिन्छु है हजुरहरुलाई मैले चाहिँ टाइप गर्दा अलिकति टाइपोग्राफिकल इरर भएरैछ सो किनभने v1 मानेपछि त यसलाई पनि v1 मान्न पाइएन नि त कन्फ्युजन हुन्छ नि त हैन सो डिवाइडेड बाइ r1 हुने भयो सो अहिले हाम्रो केसमा चाहिँ यो v1 ड्यास चाहिँ 0 हुन्छ ड्यू टु द भर्चुअल ग्राउन्ड हैन त्यही भएर चाहिँ यो चाहिँ अल्टिमेटली v1 बाइ r1 हुने भयो डाइरेक्ट त्यस्तै i2 भनेको चाहिँ कति हुने भयो त दिस i2 विल बी इक्वल टु दिस i2 विल बी इक्वल टु v2 माइनस v1 ड्यास डिवाइडेड बाइ r2 हुने भयो सो भर्चुअल ग्राउन्डको कारणले v1 ड्यास 0 हुन्छ therefore i2 is equal to v2 by r2 हुने भयो लाइकवाइज यो if भनेको कति हुन्छ त फिडब्याक करेन्ट यो भनेको चाहिँ v1 ड्यास माइनस v0 अब v1 ड्यास भर्चुअल ग्राउन्ड भएको हुनाले माइनस v0 बाइ rf हुने भयो अब यसलाई कसरी इन्टरप्रेट गर्ने त मैले मानेको डिरेक्सन चाहिँ अपोजिट रहेछ भन्ने बुझ्नु पर्यो हैन खास यसरी पनि जाँदो रहेछ भन्ने बुझ्नु पर्यो किनभने यो पोटेन्शियल लो पोटेन्शियलमा छ नि त कुरो एउटै हो त्यो मैले फोर्सको माइनस प्लस भने जस्तै हो हैन त्यसले केही फरक पर्दैन एज लङ एज यु आर कन्सिस्टेन्ट त्यो सर्किटमा अब उल्टो पाल्टो डिरेक्सन चाहिँ मान्न पाइएन के फेरि जस्तै मैले यताबाट मैले अहिले चाहिँ यो इनपुटलाई मेन मानेर चाहिँ साइन कन्भेन्सन लिइरहेको छु के करेन्टको डिरेक्सन अब आउटपुटलाई मेन मान्ने हो भने फेरि सब उल्टो हुन्छ हैन सो यो यिनीहरू तीनटै उल्टो हुन्छ अनि if को डिरेक्सन नि उल्टो हुन्छ सो त्यो कुराहरु चाहिँ ख्याल गर्नुपर्छ हजुरहरुले सो साइन कन्भेन्सन जसरी माने नि मान्नुस् रिजल्ट एउटै आउनु पर्यो सो अब i1 भनेको v1 बाइ r1 i2 भनेको v2 बाइ r2 i3 भनेको v3 बाइ r3 i4 0 भयो अनि यो चाहिँ माइनस v0 बाइ rf भयो सो यहाँबाट के देख्न पाइयो त v0 भनेको चाहिँ माइनस rf v1 बाइ r1 प्लस v2 बाइ r2 प्लस v3 बाइ r3 अब यो इक्वेसनलाई मैले यसरी लेख्न सक्छु सो माइनस rf बाइ r1 टाइम्स माइनस rf बाइ r1 टाइम्स v1 त्यसपछि अझै माइनस rf बाइ r2 टाइम्स तपाईको v2 अनि त्यसपछि चाहिँ माइनस rf बाइ r3 टाइम्स v3 लेख्न सक्छु अब यसमा मैले के गर्न सक्छु भने माइनस कमन लिएर चाहिँ यो भित्र सब जोड दिन सक्छु हैन सो व्हेन आई लुक दिस इक्वेसन व्हाट आई क्यान से इज दैट अब यो त वेटेड सम भयो यो रेसिस्टरको रेशियो भनेको त सर्टेन वेट रिप्रेजेन्ट गर्छ सो आउटपुट रिप्रेजेन्ट्स अ वेटेड सम अफ इनपुट सिग्नल्स v1 v2 and v3 हैन अब यो सर्किटलाई एकदम ध्यान दिएर हेर्नु भयो भने के छ जस्तै यो वास्तवमा भन्ने भने त्यही हामीले सुरुको सर्किटमा सुपरपोजिसन थ्योरम लाए जस्तो रहेछ के जस्तै यो आइडियल इन्भर्टिङ ओपिएममा के हुन्थ्यो आइडियल इन्भर्टिङ ओपिएममा यदि तपाईले इनपुट vi दिनु भएको छ भने यो vi को कारणले गर्दा आउने आउटपुट कति हुन्थ्यो त माइनस rf बाइ r1 टाइम्स vi हुन्थ्यो नि त सो आउटपुट भनेको त इट इज अ गेन टाइम्स इनपुट हो नि त कुरो त एउटै हो यही इक्वेसनलाई घुमाइ फिराइ लेखेको त हो नि v0 भनेको माइनस rf बाइ r1 टाइम्स vi भनेर यसरी चाहिँ हामीले यो निकाल्यौं यहाँ सो यो चाहिँ आइडियल इन्भर्टिङ ओपिएम सर्किट हो यसमा खाली एउटा मात्रै इनपुट छ
वास्तवमा त यो अहिले हामीले जुन एडर सर्किट डिस्कस गरिरहेछौँ यो पनि त आइडियल इन्भर्टिङ ओप्याम्प नै हो, यो पनि आइडियल इन्भर्टिङ ओप्याम्प नै हो। अब यसमा तीनटा इनपुट छ, तीनटा इनपुट भएपछि हामीले चाहिँ यहाँ सुपरपोजिसन थ्योरम लाउन सक्छौँ। मैले V1 मात्रै इनपुट लगाएँ भने V1 को कारणले गर्दा आउने आउटपुट कति भयो, माइनस RF बाई R1 टाइम्स तपाईँको के भयो त V1 भयो। V2 को कारणले गर्दा आउने आउटपुट कति हुन्छ, माइनस RF बाई R2 टाइम्स V2 र V3 को कारणले गर्दाखेरि आउने आउटपुट कति भयो त, माइनस RF बाई R3 टाइम्स V3। अब यो तीनटैलाई सुपरपोजिसन गरिदिनुस् एन्ड द्याट विल बी द रिजल्टिङ आउटपुट अफ योर सर्किट। भनेपछि वास्तवमा हाम्रो आइडियल इन्भर्टिङ ओप्याम्प नै रहेछ यो, तर हामीले मल्टिपल सिग्नल एप्लाई गरेको हुनाले यहाँ चाहिँ समिङ इफेक्ट आउँदो रहेछ। भनेपछि अब यो चाहिँ हाम्रो दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द आउटपुट सिग्नल भोल्टेज अफ दिस एडर सर्किट। अब यदि यो तीनटै इक्वल छ भने के हुने भयो, हामीले यसलाई R भन्न पाउँछौँ। त्यस्तो बेलामा चाहिँ V0 भनेको माइनस RF बाई R V1 प्लस V2 प्लस V3 हुँदो रहेछ। एन्ड वाट वी क्यान सी इज द्याट आउटपुट सिग्नल इज प्रोपोर्सनल टु द सम अफ इनपुट सिग्नल्स। अथवा यहीँ डाइरेक्ट हामी भन्न सक्छौँ वेटेड समको चाहिँ प्रोपोर्सनल हुन्छ भनेर हामी डाइरेक्ट यहीँ पनि भनिदिन सक्थ्यौँ। सो यो सर्किटमा यदि केही कन्फ्युजन छ भने प्लिज आस्क। सो किनभने यसबाट एउटा न्युमेरिकल अलमोस्ट हाइली प्रोबेबल हुन्छ, एकदमै प्रोबेबल छ। सो जाँचमा एउटा न्युमेरिकल यहाँबाट सोध्छ। यदि यो डेरिभेसनमा केही क्वेसन छ भने सोध्नुहोस्। अलिकति यहाँ चाहिँ मैले टाइपोग्राफिकल इरर भएको चाहिँ म सच्याएर स्लाइड अपलोड गरिदिन्छु, नत्र अरू केही क्वेसन छ भने सोध्नुहोस्। केही छ? यो अनलाइन क्लासको सबभन्दा डिसएडभान्टेज भनेको चाहिँ स्टुडेन्टलाई देखिँदैन। अब यसरी पोलिङ गर्नुपर्छ है। प्रशान्त गिरी, क्यान यु हियर मी? यस सर। अहिलेसम्मको डिस्कसनमा केही कन्फ्युजन छ? एडर सर्किटको बारेमा बुझियो? बुझ्यो सर। ल, अब हामी चाहिँ एकदमै इम्पोर्टेन्ट न्युमेरिकलमा जाँदैछौँ है। अब यस्तो खालको न्युमेरिकल जाँचमा एकदमै प्रोबेबल हुन्छ। जस्तै सुरुमा एकदम सिम्पल न्युमेरिकलबाट सुरु गरौँ। सो दिस इज अ सिम्पल वान, तर पनि बोर्ड इक्जाममा दुईचोटि सोधेको छ है। सो न्युमेरिकल्स अन डिजाइन अफ एडर सर्किट। अब डिजाइन अ समर सर्किट अथवा एडर सर्किट युजिङ ओप्याम्प टु गेट द आउटपुट भोल्टेज एज भन्यो। V0 इक्वल टु माइनस V1 अनि 10 V2 प्लस 25 V3। अब यसलाई त म यो पर्टिकुलर क्वेसनको लागि चाहिँ एकदम फर्मल डेरिभेसन के अरे फर्मल्ली गरिदिन्छु यो न्युमेरिकल, तर अरूमा चाहिँ हामी डाइरेक्ट गरिदिँदा नि हुन्छ, केही फरक पर्दैन जाँचमा। किनभने यो क्वेसन 4 मार्क्सको सोध्छ, त्यही भएर 4 मार्क्समा चाहिँ यस्तो धेरै स्टेप लेख्नु पर्दैन। फुर्सद छ भने लेख्नु भयो, नत्र भने लेख्नु पर्दैन। अब मैले इनिसियल फेजमा बुझाउनु पर्ने भएको हुनाले दिस विल बी मोर इलेबोरेटेड। अब मानौँ RF मैले 100 किलो ओम माने, 100 मान्नुपर्छ भन्ने छैन, मैले 10 मानेको भए नि हुन्थ्यो, तर अहिले मैले 100 मानिदिएँ। त्यही भएर मान्न जति पनि पाइन्छ, इट्स अप टु यु। त्यसपछि द आउटपुट एक्सप्रेसन अफ द एडर सर्किट इज गिभन एज भनेर यो V0 इक्वल टु माइनस RF V1 बाई R1 प्लस V2 बाई R2 प्लस V3 बाई R3 हुने भयो। सो हामीले त्यो ओप्याम्पमा जति पनि इक्वेसनहरू पढ्यौँ त्यो डीसीलाई पनि एप्लिकेबल छ है। अब क्यापिटल भयो भने नर्मल्ली हामी डीसी हो कि भनेर बुझ्न सक्छौँ होइन। सो V0 भनेको चाहिँ इट इज गिभन बाई माइनस अफ RF बाई R1 V1 प्लस RF बाई R2 V2 प्लस RF बाई R3 V3 हुने भयो। अब हामीलाई क्वेसनले चाहिँ यस्तो आउटपुट दिन सक्ने खालको सर्किट डिजाइन गर भनेको छ भनेपछि त हाम्रो यहाँ यो माथि दुईटा इक्वेसनलाई कम्पेयर गर्ने भने के भयो त, RF बाई R1 भनेको 1 हुन पर्यो नि त। RF बाई R1 भनेको इट मस्ट बी इक्वल टु 1, किनभने V1 को कोफिसियन्ट त 1 छ। देयरफोर के हुनु पर्यो, यो इक्वेसनबाट R1 भनेको RF हुनु पर्यो र R1 को भ्यालु पनि 100 किलो ओम हुनु पर्यो। सो दिस इज वान थिङ। अर्को केसमा चाहिँ RF बाई R2 कति हुनुपर्छ, 10 हुनुपर्छ। त्यसपछि अर्को केसमा के हुनुपर्छ, RF बाई R3 के हुनुपर्छ, द रेसिस्टर रेसियो मस्ट बी 100। लेट्स सी। सो RF बाई R2 10 हुनुपर्ने रहेछ, त्यही भएर R2 भनेको चाहिँ RF बाई 10 हुन पर्दो रहेछ। सो RF को भ्यालु 100 किलो ओम हो। सो 100 बाई 10 भनेको 10 किलो ओम आयो। सो द भ्यालु अफ R2 मस्ट बी 10। अब RF बाई R3 कति हुनुपर्छ, पक्नु है यहाँ
यो चाहिँ 25 हुनुपर्ने है यो है। यहाँ पनि टाइपिङ मिस्टेक भयो। यो म सच्याइदिन्छु। यो मेटा फाइलमा भएको हुनाले मैले डाइरेक्ट यहाँ सच्याइन अहिले। सो दिस मस्ट बी 25। यो क्वेसनले यसलाई 25 दिएको छ। यो 25 हुने भएको हुनाले चाहिँ RF/R3 चाहिँ 25 हुने भयो। सो देयरफोर R3 भनेको चाहिँ RF/25 भनेको 4 किलो ओम हुने रहेछ। सो अब हामीले सर्किट डिजाइन गर्यौं। सो हामीले के गर्दियौं त, सो दिस इज आवर फाइनल सर्किट। सो V1 V2 V3 मैले एप्लाई गर्छु। अब V1 को कारणले गर्दा आउने आउटपुट भनेको माइनस RF/R1 टाइम्स V1 हो, माइनस RF/ अब यसलाई भेरिफाई गरौँ न, RF/R1 टाइम्स V1 हो। अब RF/R1 कति हुन्छ, 1 हुन्छ। सो माइनस V1 हुने भयो। इट्स राइट। त्यसपछि V2 को कारणले गर्दा आउने आउटपुट भनेको माइनस RF/R2 टाइम्स V2 हुन्छ। सो RF भनेको हाम्रो 100 छ, R2 भनेको हाम्रो 10 छ। सो माइनस 100/10 भनेको कति हुने भयो, माइनस 10 हुने भयो। सो माइनस 10 V2 ठिक छ, माइनस हामीले कमन लिएर लेखेछौँ नि त आउटपुटमा। अनि अर्को केसमा चाहिँ हाम्रो RF/R3 माइनस RF/R3 टाइम्स V3 हुन्छ। सो यो अवस्थामा चाहिँ हाम्रो के हुने भयो त, 100 माइनस 100 डिवाइडेड बाई 4 भनेको चाहिँ माइनस 25 हुने भयो। सो दिस इज अल्सो ट्रु। अब यो न्युमेरिकलमा यदि केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। सो यो एकदम सिम्पल खालको न्युमेरिकल भयो, बोर्ड इक्जाममा 2 चोटि सोधिसकेको रहेछ। सर यो हजुरले लास्टमा भेरिफाई गर्नुभएको थियो नि। हजुर हजुर। त्यसको फेरि एकचोटि भनिदिनु न। ए ल ओके। सबभन्दा पहिला त यो डाइरेक्ट मौखिक रूपमा नि गर्न सकिन्छ रहेछ कि। यो जस्तै कस्तो हुँदो रहेछ भन्दा सुपरपोजिसन थ्योरम एप्लाई गरे हो कि मैले। वास्तवमा यो के भयो, को बोल्नु भयो? अब हेर्नुहोस्, यो सर्किटमा चाहिँ यति मात्रै हेर्ने हो भने त, यति पार्टलाई मात्रै फोकस गर्ने हो भने त, यो V1 को कारणले गर्दा आउने आउटपुट कति हो, माइनस RF। यो रेसिस्टरको रेसियो रहेछ कि, रेसिस्टरको रेसियोले नै अगाडि माइनस साइन अट्याच गरिदिने। सो माइनस V1 आउने भयो नि होइन। V1 को कारणले गर्दा के आउटपुट आउने भयो त, माइनस RF/R1 भनेपछि 100/100 भनेको त माइनस V1 हुने भयो। V2 को कारणले कति आउटपुट आउँछ, V2 को कारणले माइनस RF/R2 भनेपछि माइनस 100/10 भनेको माइनस 10 V2 हुने भयो। त्यसपछि V3 को कारणले कति आउटपुट आउँछ, सुपरपोजिसन थ्योरमले के भन्छ, हरेक सोर्सको इफेक्टलाई छुट्टा छुट्टै क्याल्कुलेट गर्नु, लास्टमा सबै इफेक्टलाई जोड दिनु भयो भने रिक्वायर्ड रेस्पोन्स आउँछ भन्छ नि सुपरपोजिसन थ्योरमले। सो V3 ले के गर्ने भयो त, V3 ले चाहिँ अब कति आउटपुट दिने भयो त, माइनस 100 डिवाइडेड बाई 4 गरेपछि सिधै माइनस 25 V3 हुने भयो। यो तीनटा जोड दियो भने के हुन्छ, यो सबै तीनटालाई मैले साइमल्टेनियसली एप्लाई गरेँ भने के हुने भयो, यिनीहरू सबैको इन्डिभिजुअल रेस्पोन्स यानी कि आउटपुट जोडिने भयो। एन्ड देन द रिक्वायर्ड आउटपुट अफ द सर्किट विल बी माइनस V1 प्लस 10 V2 प्लस 25 V3, किनभने माइनस कमन लिएर जोडे जस्तो हुने भयो। हजुरको एन्सर आयो, क्लियर हुनुभयो? सर क्लियर भयो, थ्याङ्क यू। जाँचमा चाहिँ तपाईँले डाइरेक्ट यो सर्किट बनाउन सक्नुहुन्छ नि, प्रोसेस देखाउनै पर्दैन। त देखाएको अब सक्नुहुन्छ भने राम्रो हो, तर जाँचमा डाइरेक्ट यो बनाउन पनि सकिन्छ सिधै, केही यो हिसाब किताब केही नगरिकन। RF को एउटा भ्यालु मान्ने, अनि यो रेसिस्टर रेसियो कति हुनुपर्छ, उता माइनस V1 निकाल्नु छ भने 1 हुनु पर्यो, उता माइनस चाहिँ 10 निकाल्नु छ भने यता चाहिँ रेसिस्टर रेसियो 10 राख्नु पर्यो, उता चाहिँ माइनस 25 निकाल्नु छ भने रेसिस्टर रेसियो चाहिँ 25 निकाल्नु पर्यो। अब यो 100 मानेछ भने त 25 निकाल्नलाई त्यहाँ 4 नै हुनु पर्यो नि। बुझ्नुभयो? अब यसरी सर्ट ह्यान्ड पनि सोच्न सकिन्छ। अब अलिकति अर्को खालको न्युमेरिकल हेरौँ। अब यस्तो खालको न्युमेरिकल चाहिँ दे आर लिटल बिट मोर ट्रिकी। अब हुन त यसलाई अर्को तरिकाले नि गर्न सकिन्छ, जुन हामी डिस्कस गरौँला। सो यो 2071 भाद्रमा सोधेको क्वेसन हो र यस्तो खालको क्वेसन पनि जाँचमा आइरहेको हुन्छ। डिजाइन अ समिङ एम्प्लिफायर टु युज एम्प्लिफायर युजिङ ओप्याम्प टु गेट द आउटपुट भोल्टेज V0 इक्वल टु माइनस V1 प्लस 2V2 प्लस 3V3। अब यसमा एउटा समस्या छ, हेर्नु। अघि त के थियो, सबै माइनस थियो,
अघि सबै भोल्टेजको अगाडि माइनस थियो, त्यही भएर हामीलाई समस्या थिएन। हामीले डेरिभेसन पनि त्यसरी नै गरेका थियौँ। हामीले ठ्याक्कै त्यो जस्तो डेरिभेसन छ त्यही अनुसार ट्याक्क मिलाएर गर्दै थियौँ, कुरो सकिया थियो। तर यसमा त कुनैको अगाडि माइनस छ, कुनैको अगाडि प्लस छ। सो फर इक्जाम्पल 2v2 र 3v3 प्लस छ, v1 लाई मात्रै नेगेटिभ गराउने रे। जब यस्तो प्लस माइनस आउँछ त्यस्तो बेलामा चाहिँ हामी दुईटा स्टेजमा डिजाइन गर्छौँ सर्किटलाई। सो अहिले चाहिँ हामी दिस इज द डिजाइन अफ फर्स्ट स्टेज। अब एकछिन पेसेन्स राख्नुस्, म यो यसलाई चाहिँ मैले चाहिँ एक्सप्लेन गरिसकेपछि चाहिँ अनि हामी चाहिँ अब बुझ्छौँ अर्को ने फर्स्ट स्टेज र सेकेन्ड स्टेजलाई कम्बाइन गरेर हामी चाहिँ ओभरअल सर्किट डिजाइन गर्छौँ। अहिले खालि यही स्टेजमा फोकस गर्नुस्। सो मानौँ मैले चाहिँ यो ओप्याम छ, यो ओप्यामलाई मैले फर्स्ट ओप्याम भनेर माने हैन। अब मैले यो ओप्याम सर्किटमा चाहिँ मैले आरएफ को भ्यालु चाहिँ मैले 300 लिएँ। मैले यो र्यान्डमली लिएको, यो जति लिन नि पाउँछु मैले। तपाईले जेसुकै लिनुस्, 300 लिनुस्, जेसुकै लिनुस्, तर रेसिस्टर रेशियो चाहिँ हामीलाई चाहिएको हुनु पर्यो। जस्तै यो V2 को कारणले गर्दा आउने आउटपुट कति हुने भयो त? माइनस आरएफ बाई R2 हुने भयो। यो रेसिस्टरको रेशियो हुने भयो कि यो V2 को कारणले कति आउटपुट आउँछ भन्दा फिडब्याक रेसिस्टर डिवाइडेड बाई यो V2 एप्लाई गरेको रेसिस्टर। सो माइनस 2V2 आउने भयो नि त यसको कारणले आउटपुट हैन। सो किनभने 300 बाई 150 हुने भयो, अगाडि यो इन्भर्टिङ भएको हुनाले अगाडि माइनस अट्याच गरिदिन पर्यो। V3 को कारणले गर्दा कति आउटपुट आउँछ? 300 डिवाइडेड बाई 100 अनि अगाडि माइनस अट्याच गरिदिने। सो माइनस 3V3 आयो नि। अब हामीलाई चाहिएको छ 2V2 प्लस 3V3 फाइनल सर्किटमा, तर हामीले अहिले इनिशियल फेजमा कति निकाल्यौं त? माइनस 2V2 माइनस 3V3 निकाले। सो दिस इज द डिजाइन अफ फर्स्ट स्टेज। अब अर्को सेकेन्ड स्टेजमा हेरौँ। सो फोकस अन दिस सर्किट। यो ओप्याम्पलाई मैले के भन्छु त? सेकेन्ड ओप्याम्प भन्छु। आई क्यान कल दिस ओप्याम्प सेकेन्ड ओप्याम्प। अब सेकेन्ड ओप्याम्पमा मैले फिडब्याक रेसिस्टर 100 राखेँ। अब यो 100 राख्नुमा रिजन छ। 300 राखे भए नि हुन्थ्यो, नो प्रब्लम हैन। 300 राखे भए अरु पनि 300 हुन्थ्यो। सो यो किलो ओम हो। अब त्यसपछि के गर्नुस् भन्दाखेरि यो 100 डिवाइडेड बाइ 100 भनेपछि के हुने भयो त? यसको कारणले गर्दा यो यसलाई अब मैले एउटा इनपुट सिग्नल जस्तो मान्न पाएँ नि त। सेकेन्ड ओप्याम्पको लागि त दिस विल बी लाइक अ इनपुट सिग्नल। मानौँ मैले माइनस 2V2 माइनस 3V3 इनपुट दिएछु भने त अब माइनस 100 डिवाइडेड बाइ 100 भनेको त माइनस 100 डिवाइडेड बाइ 100 भनेको त माइनस 1 हो। अब माइनस 1 ले यो सिग्नललाई मल्टिप्लाई गर्नुभयो भने आउटपुट के आउँछ त? यो पोजिटिभ भएर आउँछ, 2V2 प्लस 3V3 भएर आउँछ। अब V1 को कारणले गर्दा आउने आउटपुट के हो त? माइनस 100 डिवाइडेड बाइ 100 टाइम्स V1। सो माइनस V1 आउने भयो। सो यसरी चाहिँ मैले के गर्न सके त? मलाई क्वेशनले दिएको आउटपुट निकाल्न सके। सो मैले यो सर्किटलाई दुईटा स्टेजमा डिजाइन गरे। सो ओभरअल सर्किट लुक्स लाइक दिस। डाइरेक्ट मैले यो सर्किट देखाएको भए हजुरहरुलाई अलिकति बुझ्न गाह्रो हुन्थ्यो। सो दिस इज द फर्स्ट ओप्याम्प, दिस इज द फर्स्ट ओप्याम्प, दिस इज द सेकेन्ड ओप्याम्प। यो सेकेन्ड ओप्याम्प हो। सो V2 र V3 को कारणले गर्दाखेरि फर्स्ट स्टेजको आउटपुट कति आउने भयो त? माइनस 2V2 माइनस 3V3 आउने भयो। अनि अब सेकेन्ड स्टेजमा चाहिँ मैले के गर्छु त? फर्स्ट सर्किटको आउटपुट र अनि जुनलाई मैले फाइनल्ली नेगेटिभ देख्न चाहन्छु त्यसलाई चाहिँ सेकेन्ड स्टेजमा इनपुट दिने रहेछ, र जुनलाई मैले पोजिटिभ देख्न चाहन्छु ती भोल्टेजहरूलाई चाहिँ फर्स्ट स्टेजमा इनपुट दिने रहेछ। अनि रेसिस्टरको रेशियो मिलाउने रहेछ हैन। सो जस्तै मलाई यहाँ माइनस 2V2 माइनस 3V3 निकाल्न छ भने रेसिस्टरको रेशियो चाहिँ 2 आउनु पर्यो नि त। 300 डिवाइडेड बाइ 150 भनेको त 2 हो नि त। अनि अगाडि माइनस भइहाल्ने भयो फेज रिभर्सलको कारणले। अनि अर्को केसमा 300 बाइ 100 भनेको माइनस 3 हुने भयो। अनि त्यसपछि अब 100 बाइ 100 भनेको त 1 हो। अब सेकेन्ड सर्किटको लागि सेकेन्ड ओप्याम्पको लागि इनपुट दिँदा त 100 बाइ 100 को अगाडि माइनस हुने भयो। सो दिस सिग्नल विल गेट पोजिटिभ। अनि V1 चाहिँ नेगेटिभ हुने भयो किनभने माइनस 100 बाइ 100 टाइम्स V1 भनेपछि। सो जाँचमा यस्तो खालको क्वेसन सोध्छ र यस्तो खालको क्वेसन चाहिँ हजुरहरुले मिलाउन सक्नुपर्छ। अब म क्लास वर्क पनि दिन्छु हजुरहरुलाई। यहाँसम्म के कन्फ्युजन छ? यदि कसैलाई के कन्फ्युजन छ भने आई विल बी ह्याप्पी टु एक्सप्लेन इट अगेन।
समीक्षा ढकाल बुझ्नु भएको छ? अनि त्यसपछि सन्दीप त्रिपाठी, खै त कता हराउनु भयो? बुझिया छ? अनि हाम्रो सन्तोष थापा, हजुर सर बुझेछ सर। अनि त्यसपछि सुनिल खड्का, हजुर सर मैले बुझेँ। ल ओके, त्यसो भए हामी अगाडि बढौँ। त्यसपछि अब यो चाहिँ हजुरहरूलाई क्लास वर्क भयो। ल दिस इज क्लास वर्क। म 5 मिनट होइन 2-3 मिनटमा चाहिँ कसैलाई सोध्छु, अनि हजुरले चाहिँ आफ्नो चाहिँ फोटो खिचेर यहाँ पठाइदिन पर्यो ग्रुपमा। सो दिस इज अ क्लास वर्क। सुनिएछ है प्रफुल मेरो आवाज? यस सर। ल यो क्लास वर्क गर्नुहोस् त हजुरहरूले। एकदमै सिम्पल क्वेसन हो यो, अनि म एन्सर पनि देखाइदिन्छु। तपाईहरुलाई मैले 2-3 मिनट टाइम दिएँ। (20v1 - 0.2v2) भनेपछि दुईटा मात्रै इनपुट छ, तर मलाई दुईटा स्टेज चाहिने भयो के। सुशील पाण्डे हजुरले गर्नुभयो? छैन सर, ट्राई गर्दैछु। ल ट्राई गर्दै राख्नु। प्रफुलले गरिराख्नु भएको छ? यस सर। कम्प्लिट भइसक्यो? सर एक ठिक छ, एक ठिकमा भयो। ए ल, यदि कसैको कम्प्लिट भएको छ भने हजुरले देखाउन सक्नुहुन्छ। सर मेरो भयो सर। ल हजुरले आफ्नो स्क्रिन सेयर गर्न, फोटो खिचेर पठाउनुहुन्छ कि स्क्रिन सेयर गर्नुहुन्छ? सर फोटो खिचेर पठाउँदा सजिलो होला सर। ल फोटो खिचेर पठाउनुहोस्, अनि म मेरो कम्प्युटरमा देखाउँछु नि त। मलाई च्याटमा पठाइदिँदा नि हुन्छ, अथवा यो ग्रुप कन्भर्सेसनमा पठाउँदा नि हुन्छ। केमा पठाउनु भयो हजुरले? सर पठाउँदैछु सर। ए ल
सर अहिलेको क्वेसन एकचोटि फेरि देखाउनु न। ल 20v1 माइनस 0.v2 है त, यो हेरिहाल्नु होला। मैले यहाँ साथीको एन्सर हेर्न थालेँ। अब साथीले पठाउनु भएको छ। यसलाई रोटेट गर्न मिल्छ मिल्दैन यहाँबाट? डाउनलोडै गरेर देखाइदिन्छु। देखेछ? यो प्रवीणले गर्नुभएको होइन? प्रवीण पौडेल। हजुर सर। ल अब मैले हजुरको चाहिँ भेरिफाई गर्न लाएँ है त। सो अब सबभन्दा पहिला चाहिँ हजुरको चाहिँ फर्स्ट चाहिँ स्टेजमा हजुरले के गर्नुभयो त, v1 को इनपुट दिनुभयो र यसको आउटपुट चाहिँ कति आउने भयो, यो आउटपुट यहाँ इन्डिकेट गरिदिनु भयो भने राम्रो हुन्छ है। जस्तै 100, अब तपाईँले फिडब्याक रेसिस्टर 100 मान्नुभयो, सो 100 डिभाइडेड बाई 5 को अगाडि माइनस अट्याच गरिदिने, सो -20 टाइम्स v1 यहाँ आउने भयो। सो फर्स्ट स्टेजको आउटपुट के आउने भयो त, -20 टाइम्स v1 आउने भयो। अब यो -20 v1 लाई मैले RF/R1 -1 हुने तरिकाले इनपुट दिएँ भने +20 v1 आउने भयो फाइनल स्टेजमा। अब सेकेन्ड स्टेजमा चाहिँ के हुने भयो त, अब 100 डिभाइडेड बाई 200 भयो भने त 0.5 होला नि प्रवीण? ए सर झुकिएछु सर त्यसमा। यसमा कति हुन पर्यो ल भन्नु त? 500 हुन पर्छ होला सायद है। हो सर 500। अरु सब ठीक छ हैन? यो बुझ्नु भयो हजुरले? हजुर सर। ल ओके। ल अरु साथीहरुको कसको सकियो देखाउन सक्नुहुन्छ? तपाईको भेरिफाई हुन्छ, आफ्नो मिस्टेक देखिन्छ। डाइरेक्ट जाँचमा मिस्टेक गर्न भन्दा त क्लासमा मिस्टेक गरेर जाँचमा राइट गर्न ठीक भयो नि, हैन? ल सर मैले गरेपछि पठाइदिम। ल प्रशान्तको पनि यहाँ देखिरहेछ है। ल प्रशान्तको -20 v1 ठीक छ। अनि त्यसपछि चाहिँ 100/100 भनेको +20 v1 भयो, अनि -0.2 v2 भयो। ल भेरी गुड है। अब धेरैजना स्टुडेन्टले बोर्ड इक्जाममा के गर्छन् भने यो नन इन्भर्टिङ टर्मिनलको ग्राउन्ड बिर्सिन्छन् के जाँचमा। बुझ्नुभयो नि? यो ग्राउन्ड चाहिँ कहिले पनि नबिर्सिनु होला है, कहिले पनि नेभर। अब त्यसपछि हाम्रो प्रियाङ्कले पठाउनु भएको छ। प्रियाङ्कको चाहिँ यसरी इन्भर्टेड भएको छ, म हेर्छु सर। र यसको फेरि त्यति धेरै प्रेसिजन हुँदो रहन्छ कि यो टिम्सको। मैले डाउनलोडै गरेर हेलो, लाइन गयो सरको। हेलो, मेरो आवाज आइरहेछ? यस सर। मेरो झुकेर मैले त्यो के थिचेछु के अर्कै। यो कसको हो रे? को साथीको हो यो? सर म पनि दुईचोटी थिच्यो है। यो को साथीको हो यो? अगाडि v1 लेख्न छुटेछ है, यो v1 लेख्न छुटेछ। सो v1 भनेपछि माइनस, अब यहाँ चाहिँ माइनस हुन्छ नि त सुरुमा त। सर स्क्रिन शेयर भएको छैन। ए स्क्रिन शेयर भएको छैन? ल म फेरि गर्छु है त, त्यो अघि के हो भनेर सोचिरहेको थिएँ। यो प्रियाङ्कको होइन यो ह्यान्डराइटिङ? हो सर। तपाईको यहाँ मिस्टेक भएछ, हेर्नु न। सुरुमा -20 v1 हुन पर्ने होइन, अनि v1 पनि लेख्न छुटाउनु भएको छ। -20 v1 हुन्छ, अनि बल्ल यो फाइनलमा गएर +20 v1 हुन्छ है। अनि त्यसपछि यता चाहिँ तपाईले v2 पनि लेख्न छुटाउनु भएछ। अरु ठीक छ है त? डिजाइन गरेको ठीक छ, तर लेखेको अलिकति सानोतिनो ब्लन्डर मिस्टेक भएछ। ल
यस्तो भयो भने जाँचमा अलिकति मार्क्स काटिन्छ, त्यही भएर यो कुराहरूमा कन्सियस हुनु है हजुर है। अब अर्को साथीको हेरौँ, मैले प्रफुल्लको हेर्छु। अब प्रफुल्लको केसमा पनि V1 छ, V1 पछि अब -20 V1 आयो फर्स्ट स्टेजको आउटपुट। उहाँको ठिक छ, ल उहाँको ठिक छ यो ठिक छ एकदम। अनि त्यसपछि सुनिल खड्काको हेरौँ, बाङ्गो भएर हेर्नु पर्यो होइन। जस -20 V1 त्यसपछि लास्टमा 20 V1 आयो। ल ठिक छ ल, हजुरहरूले बुझ्नुभयो सर सुरुमा हेलो सर खै मैले त्यो झुकेर लिप थिच्दो रहेछु कि त्यो क्लोज गर्दाखेरि, अनि काटिदो रहेछ। मेरो आवाज आइरहेछ है? यस सर। ल अब यस्तो खालको न्युमेरिक हजुर सर सुरुमा -1 V1 ल्याएर पछि चाहिँ 20 V1 मा लग्दा हुन्छ होला नि हैन? सुरुमा कति ल्याउने रे? माइनसै ल्याउने त हो नि सुरुमा, जहिले नि हामीले त्यही गरेर छैनौँ र? मैले त्यही गरेँ, सुरुमा -1 V1 ल्याएको छु, पछि चाहिँ अनि 20 V1 मा लगाएको छु। -1 V1 भन्नाले कस्तो? सुरुमा दुईटै 100 किलो ओम राखे सर, त्यो आरएफ पनि अनि R1 पनि। ए हुन्छ त्यो पनि हुन्छ, एकदम भेरी नाइस। तपाईँको एन्सर हेरौँ त कति आछ, हेरौँ त, अरूलाई नि हेर्न हुन्छ। मैले सेयर गरेको छु सर त्यही। तपाईँले सेयर गर्नु भएको छ कि मेसेज च्याटमा? च्याटमा छ सर। ए म त तपाईँले स्क्रिन सेयर गर्न लाउनु भयो कि भनेर मेरो अफ गरिदिनु भएको थिएँ कि। ल म तपाईँको देखाइदिन्छु है त एन्सर। ल तपाईँको नाम के भन्नुभयो? म फेरि सेन्ड गरिदिन्छु सर। होइन ठिक छ, आइसक्यो, म डाउनलोड गर्दैछु है त। ओके सर। उल्टो भयो। यो झुकेर लिभमा छोइदो रहेछ क्या, अघि दुईचोटि त्यस्तै भयो। अब यसलाई हेरौँ। हजुरले अब यो लेख्न बिर्सिन भएन, बुझ्नुभयो नि जिनियस? यस सर। मैले हजुरको नाम रङ प्रोनाउन्स गरेँ कि, तर यो मेन्सन गरिदिनु होला, नत्र यो त के हो जस्तो भयो नि। यस सुरुमा पठाइसक्यो अनि पछि चाहिँ। ए ल ठिक छ, यो V1 को के हुने भयो, यहाँ -V1 आउने भयो, अनि तपाईँले पछि चाहिँ -20 हुने गरेर गरिदिनु भयो, यसलाई पनि हुने गरेर गर्नुभयो। एकदम भेरी भ्यालिड, एकदम भ्यालिड छ है। सो डिजाइन भनेकै के हुन्छ भने त्यसको एन्सर फिक्स्ड हुन्न, किनभने यसमा तपाईँले जे पनि राख्न पाउनुभयो नि त, रेसिस्टर रेसियो। त्यही भएर यस्तो खालको क्वेसनमा चाहिँ सबैले एउटै आरएफ मान्नुपर्छ भन्ने छैन। अब हाम्रो त्रिवेणी मल्लको म हेरेँ, उहाँको यहाँ मिस्टेक देखेर मैले हेरिहालेँ है, किनभने यहाँ चाहिँ उहाँले इन्भर्टिङ र नन इन्भर्टिङ छुट्याइराख्नु भएको छैन। बुझ्नुभयो? सुनिराख्नु भएको छ मलाई? हेलो, यो नट गेट बनाए जस्तो भयो कि अलि भएन, ओप्याम जस्तो। बुझ्नुभयो? बुझेँ सर। ल यो मिस्टेकहरू ख्याल गर्नु होला। अनि म सरसर्ती हेर्छु अरू साथीको। सुशान्तको पनि इट लुक्स ओके। पोइन्ट यो के भयो, यो कसरी 20 V1 भयो? ठिक छ यो पनि ठिक छ। अनि त्यसपछि 20 राख्नुभयो अनि 120 राख्नुभयो। ठिक छ सुशान्तको। सन्दीपको कसरी गर्नुभयो? सन्दीपको पनि हेरौँ। सन्दीपको पनि सुरुमै माइनस दिएको सन्दीपले। सन्दीप माथि माइनस आएर अनि तल चाहिँ त्यो इनपुटमा माइनस भयो एउटा, अनि त्यो चाहिँ पछि प्लस हुन। ए यो माथि दुईटा छुट्टा छुट्टै बनाइदिनु भएको यसरी नहटाएर। ल ठिक छ यो ठिक छ, एकदम मिल्छ। म त एउटा मात्रै सर्किट डाइरेक्ट माइनस गरेर नदिनु होला है, किनभने त्यो माइनस निकाल्नलाई पनि त मलाई सर्किट चाहिन्छ नि त होइन? हजुर हजुर। त्यसपछि यो कसको हो? यो हाम्रो कसले पठाउनु भयो? हजुर मेरो नियत। ए हजुरको यहाँ चाहिँ यो ओप्यामको चाहिँ मिस्टेक भएको छ है, यो इन्भर्टिङ र नन इन्भर्टिङ स्पेसिफाई गर्नु होला। अनि यो कुनै ठुलो कुनै सानो जस्तो नबनाउनु होला है त। अनि जस्तै यो V2 को अगाडि 0.2 त आएन नि त यसरी त, होइन र? 20 / 4 भनेको त 5 हुन्छ नि त।
उल्टो चाहिँ भयो जस्तो। उल्टो भयो अनि तपाईँले यदि फोलाई फिडब्याकमा राख्ने हो नि यहाँ पनि फो हुनुपर्छ फेरि 1 को ठाउँमा नि। अनि यहाँ पनि मिस्टेक भएको छ फेरि यो 2020 त तपाईँको 400 पुग्छ नि त। बुझ्नुभयो? बुझेँ सर। ल यो इररलाई चाहिँ करेक्ट गर्नु होला। म अगाडि बढेँ अब। लगभग यसरी चाहिँ न्युमेरिकल क्लासमा गरेपछि तपाईँहरूलाई नि क्लियर हुन्छ। सो दिस इज द एन्सर। सबैको यही एन्सर हुनुपर्छ भन्ने छैन। सो दिस इज वान पोसिबल एन्सर है। सो यही एन्सर हुनुपर्छ भन्ने छैन किनभने क्वेसनले के भनिरहेको छ त डिजाइन भनेको छ नि त। सो वेन एभर देयर इज अ वर्ड कल्ड डिजाइन त्यो बेलामा एन्सर फिक्स्ड हुँदैन क्वेसनको। सो देयर इज अनदर इक्जाम्पल। यो अब क्लास वर्क गराउन थाल्यो भने अलिक टाइम कन्ज्युमिङ हुन्छ तर पनि बुझ्नलाई मोटामोटी के बुझ्नुहोस् जुन कुरा तपाईँले अल्टिमेटली माइनस चाहनुहुन्छ त्यो फर्स्ट स्टेजमा इनपुट दिनुहोस्। जस्तै अब हामीलाई V2 र सरी जुन कुरा अल्टिमेटली प्लस चाहनुहुन्छ त्यसलाई चाहिँ सुरुमा दिनुहोस् फर्स्ट स्टेजमा अनि माइनस निकालेर प्लस बनाउनु। अनि जुनलाई चाहिँ माइनसमा निकाल्न चाहनुहुन्छ त्यसलाई चाहिँ सेकेन्ड स्टेजमा इनपुट दिनु एन्ड you will get the right answers है। so this is one possible design which you can do। त्यसपछि अब इन्टिग्रेटरको न्युमेरिकल हो यो न्युमेरिकल हेरौँ। कहिलेकाहीँ चाहिँ यो स्क्रिनको प्रब्लम हुँदो रहेछ टिम्समा। म फेरि सेयर गरेँ। इन्टिग्रेटरको न्युमेरिकल हेरौँ। अब एउटा इन्टिग्रेटर सर्किटमा के भनिरहेछ भन्दा अ 5 मिलिभोल्ट 1 किलोहर्ज साइनुसोइडल सिग्नल इज एप्लाइड टु इनपुट अफ एन ओप-एम्प इन्टिग्रेटर फर विच आर को भ्यालु यति छ सी को भ्यालु यति छ फाइन्ड द आउटपुट भोल्टेज भनेको छ। अब साइनुसोइडल भन्ने बित्तिकै VI इजिकल टु VM साइन ओमेगा टी हुन्छ। यो मिलिभोल्ट 5 मिलिभोल्ट भनेको पिक भोल्टेज हो। 5 साइन ओमेगा टी ओमेगा भनेको 2 पाइ एफ हो। अब फ्रिक्वेन्सी भनेको हाम्रो 1 किलोहर्ज छ। किलोहर्ज भनेको 1000 हर्ज हो। सो 2000 अब VI भनेको चाहिँ 5 साइन 2000 पाइ टी हुने भयो। अब इन्टिग्रेटरको आउटपुट त के हुन्छ 1/RC इन्टिग्रेसन अफ VI dt हुन्छ। अब मैले इन्टिग्रेसन 0 देखि लिएँ किनभने मलाई माइनस कतिबाट सुरु भएको थाहा छैन। त्यसले अझ कम्प्लिकेटेड बनाउने भएको हुनाले मैले कुनै भर्खर अहिले 0 इन्स्ट्यान्टबाट कुनै टी भन्ने टाइम पिरियडसम्म चाहिँ मैले चाहिँ लिएँ। अनि त्यस्तो बेलामा चाहिँ भिनटको चाहिँ अब इन्टिग्रेसन यो ट्रिभियल इन्टिग्रेसन हो त्यो गाह्रो छैन यो साइनको चाहिँ हैन। सो मैले इन्टिग्रेसन लिएँ। इन्टिग्रेसन लिइसकेपछि अल्टिमेटली आई विल गेट एन एक्सप्रेसन। तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो स्क्रिनमा समस्या भयो खोइ किन हो। सो यसको एन्सर कति आउने भयो त भिनट भनेको 1/40 पाइ cos 2000 पाइ टी माइनस 1 हुन्छ। यो RC को भ्यालु कति आयो भन्ने कुरा तपाईले यहाँ निकाल्न सकिहाल्नुहुन्छ। सो 100 किलो ओम र 1 माइक्रोफराड मल्टिप्लाई गर्दा यति आउँछ। यो कसरी आउँछ यो भेरिफाई इट। त्यति ठुलो कुरा छैन। सो खाली के हो माइक्रोफराड भन्ने बित्तिकै 10 टु द पावर -6 आउने भयो। किलो ओम भन्ने बित्तिकै 10 टु द पावर 3 भन्ने फ्याक्टर आउँछ। अनि तिनीहरूले एकअर्कालाई क्यान्सल आउट गरेर चाहिँ हामीलाई चाहिएको चाहिँ यो भ्यालुहरू आउँछ। यु क्यान इजिली भेरिफाई इट। अनि अर्को भनेको चाहिँ आजको लागि यो फाइनल न्युमेरिकल क्याल्कुलेट द आउटपुट भोल्टेज अफ द फलोइङ सर्किट। यो त झन् सजिलो भयो। क्वेसनले हामीलाई एउटा सर्किट दिएको छ। V1 V2 V3 हामीले यो मान्ने क्वेसनले जे दिएछ त्यही मान्दिने। अनि यो सर्किटको भिनट कति हो रे। अब हामीले चाहिँ फर्मुला लगाइदिउँ। अब हाम्रो केसमा यो V2 नेगेटिभ दिएको छ हामीलाई अहिले क्वेसनले दिएछ। त्यही भएर हाम्रो भिनट कति आयो त -3.4 भोल्ट आयो। सो यसरी हामीले चाहिँ ओप-एम्पका विभिन्न न्युमेरिकलहरू गर्न सक्छौं। अब यो च्याप्टरमा चाहिँ हाम्रो ओसिलेटरको पार्ट बाहेक अरु पार्टहरू हाम्रो कम्प्लिट भयो। सो ओल्ड क्वेसन तपाईहरुलाई म देखाउँछु। सो एकपल्ट अघिल्लो स्लाइड देखाइदिनु न सर। ओके यो स्लाइड के हो इन्टिग्रेटर वाला? हजुर सर। यसमा के कन्फ्युजन हुनु होला भन्नुस् त।
सर हेर्नको लागि मात्रै हो सर, कन्फ्युजन होइन सर। यो स्लाइड म हजुरहरूलाई पठाइदिइहाल्छु नि। ए हजुर सर। यो स्लाइड त मैले हिजो मेल गरेको, हिजो पाउनु भएन हजुरहरूले? यो स्लाइडहरू सर हिजो आजको स्लाइड त अब क्लास सकेपछि पठाइदिन्छु, नत्र हिजोको क्लाससम्मको हिजै पठाइदिइसके। हजुर सर। अब सधैँ त्यही गुगल ड्राइभ फोल्डर हेर्ने, त्यहाँ म्याटेरियल हुन्छ सधैँ है क्लास सकिने बित्तिकै। हजुर सर, हुन्छ सर। अनि त्यसपछि पक्नु है त। अब सधैँ त्यो ड्राइभ फोल्डर हेर्ने, म अपडेट गर्दै तपाईँहरूलाई त्यहाँ हालिदिन्छु। जस्तै ओल्ड क्वेसन हेरौँ, ओप्यामबाट कस्तो क्वेसन सोध्दो रहेछ। जस्तै तपाईँहरू सबैले देखिराख्नु भएको छ प्रफुल? यस सर, देखिरहेको। ल अब हेर्नुहोस्, जस्तै यो डिजाइन ओप्याम सर्किट टु गेट V नट इक्वल टु पोइन्ट V1 माइनस 2 V2 माइनस V3 यार V1 V2 एन्ड V3 आर 3 इनपुट भोल्टेज सोर्स। 4 मार्क्समा सोधेको क्वेसन रहेछ यो त। तपाईँहरूले ढुक्क मिलाउनु पर्यो अब, आई होप सो। अनि एक्सप्लेन द वर्किङ अफ ट्रायङ्गुलर, यो हामीले पढ्न बाँकी नै छ। सो हामीले पढ्न बाँकी भएको कन्टेन्टबाट बढी सोधिदियो, 8 मार्क्स सोधिदियो होइन। ओसिलेटरबाटै कहिलेकाहीँ यत्रो धेरै क्वेसन नि सोधिदिँदो रहेछ। अब फेरि अर्को सालको क्वेसन हेरौँ। अर्को सालको क्वेसन हेर्दाखेरि स्क्वायर वेभ जेनेरेटरको बारेमा सोध्यो, जुन हामीले अब पढ्न बाँकी छ। नत्र अब हामीले पढिसकेकोबाट 6 मार्क्सको क्वेसन सोध्यो। हेर्नुहोस् त, वाट डु यु मिन बाई भर्चुअल सर्ट सर्किट इन ओप्याम भनेपछि तपाईँले चाहिँ भर्चुअल सर्टको कन्सेप्ट क्लियर गरिदिनु पर्यो। ड्र द सर्किट डायग्राम अफ इन्भर्टिङ इन्टिग्रेटर। अब आइडियल इन्भर्टिङ के अरे ओप्यामको चाहिँ हाम्रो के गर्नु पर्यो त, के अरे यो इन्भर्टिङ इन्टिग्रेटर भनेपछि त्यो हाम्रो इन्टिग्रेटर भन्नु पर्यो यहाँ, किनभने हाम्रो त्यहाँ माइनस आउँछ नि त साइन होइन। अनि एन्ड सो द्याट आउटपुट इज प्रोपोर्सनल टु द टाइम इन्टिग्रल अफ द इनपुट। अनि स्टेट बार्कहाउसेन क्राइटेरिया फर ओसिलेसन पनि हामीले पढिसकेको। अब यो वाइन ब्रिज ओसिलेटर अनि ट्रायङ्गुलर र स्क्वायर चाहिँ हामीले पढ्न बाँकी छ। फेरि अर्को सालको क्वेसन हेरौँ। अब तपाईँको मेन्सन एनी 4 प्रोपर्टिज अफ आइडियल ओप्याम्प 2 मार्क्समा सोधिदियो। डिराइभ द एक्सप्रेसन अफ भोल्टेज गेन अफ नन इन्भर्टिङ एम्प्लिफायर युजिङ ओप्याम्प, यो पनि हामीले डिराइभ गरेको हेर्नु लास्ट क्लासमा। अनि स्टेट बार्कहाउसेन क्राइटेरिया, यो पनि हामीले डिस्कस गरिसक्यौँ। खालि अब हामीले स्क्वायर वेभ, ट्रायङ्गुलर वेभ र वाइन ब्रिज ओसिलेटर पढ्न बाँकी छ। अलमोस्ट सधैँ स्योर सर्ट क्वेसन जस्तो आउँदो रहेछ हेर्नु होइन। सो राम्रोसँग पढ्नु भयो भने 6 मार्क्स, अनि 6 मार्क्स 12, 16 मार्क्स जस्तो त आइदिँदो रहेछ त होइन। कहिले 16, कहिले अब 12, कहिले कति होइन, त्यो अलिअलि भेरिएसन हुन्छ। हेर्नु न, मेन्सन एनी 4 प्रोपर्टिज अफ एन आइडियल ओप्याम्प, डिराइभ द एक्सप्रेसन अफ भोल्टेज गेन अफ एन इन्भर्टिङ एम्प्लिफायर युजिङ ओप्याम्प। सजिलो छ। अब यो चाहिँ स्क्वायर वेभको हामीले पढ्न बाँकी नै छ मैले भने। त्यसपछि अब लास्ट यो मात्रै सालको हेरौँ, अनि त्यसपछि अरू चाहिँ त्यस्तै त्यस्तै हो। जस्तै स्टेट एनी 4 प्रोपर्टिज अफ एन आइडियल ओप्याम्प, डिजाइन अ समिङ एम्प्लिफायर युजिङ ओप्याम्प टु गेट दिस आउटपुट भोल्टेज, यो त हामीले गरिसक्यौँ होइन। सो यसरी चाहिँ हामीले चाहिँ यो च्याप्टरलाई चाहिँ हामीले हेरिरहेछौँ। सो क्लास पढिसकेपछि चाहिँ त्यो च्याप्टरको न्युमेरिकल गर्न सक्नुहोस्, मेरो चाहिँ आशा त्यही नै हो। क्लास फ्रुटफुल हुन्छ त्यो भयो भने। सो यदि हजुरहरूको केही कन्फ्युजन छ भने म क्लियर गर्न चाहेँ, नत्र अब म एटेन्डेन्स लिएर चाहिँ आजको क्लासलाई चाहिँ इन गर्नतिर लाग्छु। केही छ हजुरहरूको? सर त्यो क्वेशन्सहरु पनि मेल गरिदिनुहुन्छ है? त्यो क्वेसन यस्तो छ, अब मैले मेल गरिराख्नु पर्दैन। हेर्नु, म त्यो ड्राइभ फोल्डरमा अपलोड गरिदिन्छु। सधैँ त्यो ड्राइभ फोल्डर रेगुलरली चेक गर्नुहोस्, त्यहाँ अपडेट भइराख्छ। बुझ्नुभयो? हस्, थ्यांक यू सर। सर गुगल ड्राइभमा हुन्छ हो हाम्रो। जस्तै मैले हिजो जुन लिङ्क पठाएँ नि इमेलमा, हिजो लिङ्क पाउनु भएको छ कि छैन? मैले इमेल गरिदिएको छु नि गुगल ड्राइभको लिङ्क। सर अब पछाडिसम्म त्यही लिङ्क हेर्ने हो हजुरले। अब मैले अरू इमेल पठाइराख्दिनँ। अब यो मेटेरियलसँग रिलेटेड अपलोड गरिदिन्छु त्यहाँ। अब जस्तै आजको क्लास लिएँ भने यो स्लाइड अपलोड गरिदिन्छु अब एकछिनमा। अनि तपाईँले खालि त्यही गुगल ड्राइभलाई चाहिँ बेला बेलामा हेरिराख्नु पर्यो टु गेट द लेटेस्ट अपडेटेड कन्टेन्ट्स। अनि त्यसमा म अब यो अहिलेको यो तपाईँले भन्नुभएको थियो क्वेसन ब्याङ्क पनि राखिदिन्छु। अनि त्यसपछि तपाईँको टेक्स्ट बुकहरू पनि राखिदिन्छु। अनि त्यसपछि अहिले एटेन्डेन्सको रेकर्ड पनि राखिदिन्छु। इन्टायर थिङ्स रिलेटेड टु माई क्लास विल बी अपलोडेड, ताकि तपाईँलाई पढ्न सहज होस् है त।
हुन्छ थ्याङ्क यू सर। ल सबैजनालाई धन्यवाद। ल यदि केही क्वेसनहरू छ भने सोध्नुहोस्, नत्र आई वुड लाइक टु टर्मिनेट दिस क्लास फर टुडे। नेक्स्ट क्लासमा चाहिँ हामी भेटौँला। थ्याङ्क यू भेरी मच। Thank you, sir. थ्याङ्क यू सर। सबैजनालाई हेभ अ नाइस डे। थ्याङ्क यू। Thank you, sir. Thank you.